Kathmandu University School of Education, Department of STEAM Education organizes online workshops for school teachers and educators on STEAM as a pedagogical approach on 22nd, 23rd and 24th April 2020, Day 1. Why STEAM education? भनेर अलिकति मैले यसको चाहिँ हैन जस्टिफिकेटरी कुरालाई अलिकति ल्याउन खोजेको छु। ओके ल ठीक छ, त्यसो भए सुरु गरौँ। यो अब धेरै साथीहरूले सुनिसक्नु भएको छ हैन? तपाईहरुलाई के लाग्छ के हो स्टिम एजुकेसन भनेर चाहिँ? तपाईहरुले लेख्नु भन्नु पर्दा कसैले त्यहाँ टाइप गर्न सक्नुहुन्छ च्याट बक्समा हैन? जो साथीहरू नयाँ हुनुहुन्छ यसमा, अब यो भन्दा अगाडि हाम्रो क्लासमा आइसक्नु भएको, कतिपय ट्रेनिङमा बसिसक्नु भएको नाम बाहेक अरूलाई चाहिँ के लाग्छ त यो के हो यो हैन? तपाईहरुले यसो आफुलाई लागेको कुरा एउटा सेन्टेन्समा अथवा एउटा कीवर्डमा केही भनौं न, यसो भन्दा यो चाहिँ हो स्टिम एजुकेसन भन्ने लाग्छ हैन? ओके, इंटरडिसिप्लिनरी लर्निङ भन्ने आयो हैन? इंटीग्रेटेड एजुकेशन, solving contextual problem using more than one discipline. Okay, pedagogy, yes, STEAM is a pedagogy. Okay, अब म यहाँ दुई तीनवटा कुरा जोड्छु र म सुरु गर्छु। जस्तो हाम्रो जीवन सरले भन्नुभयो इंटरडिसिप्लिनरी लर्निङ भन्नुभयो, सुरेन्द्र कुमार घिमिरे सरले एन इंटीग्रेटेड एजुकेशन भन्नुभयो, त्यसपछि हाम्रो अमीर सरले कन्टेक्स्चुअल प्रब्लम भन्नुभयो। ल, प्रब्लम सल्भिङ, प्रब्लम युजिङ मोर देन one discipline भन्नुभयो, integration of different facets of learning भनेर देवेन्द्र छेत्री सरले भन्नुभयो। Okay, all these are well taken actually. I mean, these are well some forms of definitions of STEAM education. STEAM education को integrated approach of learning. नवराज सरले भन्नुभयो। Thank you very much for your comments and response. Okay, so यही हो वास्तवमा एउटा हिसाबले भन्ने हो भने डेफिनेसन। अब म आज चाहिँ अलिकति के होबाट सुरु गर्छु र अलिकति किन भन्नेबाट सुरु गर्छु है, के हो पनि हैन, के हो भन्ने पनि एक खालको हामीले अब हामीले हाम्रो पनि फेसबुकमा पोस्ट पनि गरिराखेका हुन्छौँ, हाम्रो साथीहरू, हाम्रो नेटवर्कमा हाम्रो विद्यार्थी साथीहरूले पनि पोस्ट गरिरहनु भएको हुन्छ। विभिन्न अरू काठमाडौँ उपत्यकामा विभिन्न अरू संस्थाहरूले पनि स्टिम एजुकेसन सम्बन्धी एक्टिभिटिजहरू गरिराखेको देखिन्छ। सो अन दिस बेसिस हामी धेरैलाई एक खालको अन्डरस्ट्यान्डिङ भइसकेको छ। त्यसैले मैले चाहिँ नि किन त यो बाट सुरु गर्छु, सो दैट अलिकति यसको जस्टिफिकेटरी डिमेन्सन सुरु हुन्छ, के अरे प्रश्न हुन्छ। सो वाइ स्टिम एजुकेसन भन्दा पहिलो यहाँहरूलाई अब म प्रश्नबाट सुरु गर्छु मेरो प्रेजेन्टेसन। There are a couple of questions, not couple of, there are around 10 questions I suppose, अनि ती 10 वटा क्वेशनमा हामी छलफल गर्दै गर्दै अनि यसको चाहिँ अलिकति यो किन चाहियो होला भन्ने कुरा खोज्छौँ। हामीले सब्जेक्ट म्याटर पढाएको कति वर्ष भयो होला एकछिन विचार गरौँ त। अब नेपालको कन्टेक्स्टमा कुरा गर्ने हो भने फर्मल एजुकेसनको सुरु गर्दाखेरि दरबार हाई स्कुल 1810 एडी हो क्यारे हैन? अहिले हामी 200 वर्ष भएछ हामीले किताब पढाउन थालेको। सो वास्तवमै हाम्रा विद्यालयका जुन सब्जेक्ट म्याटरहरू जुन चाहिँ रेलेभेन्ट छन् त, अथवा इज सब्जेक्ट म्याटर रेलेभेन्ट, एनी सब्जेक्ट म्याटर यु नेम इट, म्याथ भनौँ अथवा साइन्स भनौँ अथवा साइन्सका विभिन्न विधाहरू भनौँ, त्यसपछि भाषाका विषयहरू, ती रेलेभेन्ट छन् त। मैले यो रेलेभेन्सको कुरो दुई तीनवटा हिसाबले उठाएको। एउटा चाहिँ तिनले विद्यार्थीको दैनिक जीवनलाई क्याप्चर गर्ने क्षमता राख्छन् कि राख्दैनन् एउटा, अथवा टेक्स्ट बुकले क्याप्चर गर्न सक्छ कि सक्दैन एउटा। दोस्रो कुरो यो रेलेभेन्स भनेको चाहिँ त्यो जुन विषय हामीले पढाउँछौँ, जुन डिसिप्लिन भन्छौँ, त्यो डिसिप्लिनलाई यसले रिप्रेजेन्ट गर्छ कि गर्दैन। जस्तो हामीले जे भनेर स्कुलमा म्याथ पढाउँछौँ वास्तवमा म्याथ त्यति नै हो अथवा त्यस्तै हो पछिसम्म। जेलाई विज्ञान भनेर पढाउँछौँ त्यो त्यस्तै हो, त्यसको प्रोसेस प्रक्रिया त्यही हो। जेलाई हामीले भाषा भनेर पढाउँछौँ भाषा वास्तवमा त्यस्तै हो, त्यति नै हो। पहिलो प्रश्न। त्यसैले अब हामीले चाहिँ यो वास्तवमै रेलेभेन्ट छ कि छैन भन्ने पहिलो प्रश्न हाम्रो अगाडि आउँछ। दोस्रो, हामीले स्कुलमा पढाउने स्किलको विचार गरौँ। कक्षाको ठाउँमा पढाइ हुने स्किलको एकछिन हामी के स्किल इम्पार्ट गरिरहेका छौँ? हामी चाहिँ नि
कण्ठ गर्ने स्किल इम्पार्ट गरिराखेका छौँ। ओके, फर्मुला कण्ठ गर्नु पर्यो, यो भनौँ न एउटा एउटा सिम्बलको रूपमा हामीले यहाँ राखेका छौँ हैन। 4 × 40 भनेर यस्तै अब यो टेबल कण्ठ गर्न लगाउनु पर्यो। त्यस्तै गरेर अरू धेरै कुरा छन् जुन कुरा उसले कण्ठ गर्नु पर्यो, जुन कक्षा कोठाका लागि आवश्यक छ। अनि त्यो कक्षा कोठामा पनि कहाँ आवश्यक छ त भन्दाखेरि जुन दिन जाँच हुन्छ त्यो जाँच हुने दिनका लागि आवश्यक छ। अनि त यी स्किल वास्तवमै युजफुल छ नि त? कक्षा कोठा बाहिर यो युजफुल छ त? दैनिक जीवनमा यो युजफुल छ त? अथवा त्यो पढाइसकेपछि यो कति युजफुल छ त? दोस्रो प्रश्न त्यो हो। अघिल्लो प्रश्न मैले के भने जे नाम दिएर हामीले विद्यालयमा राखेका छौँ सब्जेक्ट म्याटर भनेर, त्यो युजफुल छ कि छैन? हामीले पाठ्यपुस्तक पढाएका छौँ त्यो युजफुल छ कि छैन? मैले यहाँ जे यो ए वा बी पाठ्यपुस्तक भने पाठ्यपुस्तक भन्ने अवधारणै ठिक छ कि छैन भन्ने कुरा पहिलो, अथवा विषय भन्ने अवधारणा कति ठिक छ भन्ने महत्त्वपूर्ण कुरा। त्यसपछि गएर हामीले के स्किल सिकाउँछौँ कक्षा कोठामा भन्ने अर्को महत्त्वपूर्ण प्रश्न। हामीले जस्तो भनौँ न लाइफ स्किल सिकाउँछौँ सिकाउँदैन, अथवा हामीले लाइफ स्किल कहाँनिर जोड्छौँ त, त्यो प्रश्न। त्यसपछि अर्को, हामीले विद्यालयमा धेरै हाम्रो विद्यालयमा बच्चाहरू विद्यालय गएको दिनदेखि नै समस्या समाधान सिकाउँछौँ भन्छ हैन। मेरो केही अगाडि एउटा यस्तै कुनै सेसनमा मेरो एकजना शिक्षक साथीले चाहिँ प्रश्न गर्नुभएको थियो। प्रश्न के भन्नुभएको थियो, सर हामी त पहिलो दिनदेखि नै समस्या समाधान सिकाउँछौँ नि होइन र, किन कसरी कुराकानी हुँदाखेरि उहाँले के भन्नु, होइन फलानु एक्सर्साइज गर भन्छौँ, ढिस्कानु एक्सर्साइज गर भन्छौँ, एक्सर्साइजका खात लगाइदिन्छौँ, त्यो प्रब्लम होइन र भन्नु। मेरो प्रश्न के भने त्यो प्रब्लम वास्तवमै प्रब्लम हो त हैन? हामीले चाहिँ जुन किताबमा दिएको एक्सर्साइजको चाहिँ नि प्रब्लम छ त्यो प्रब्लम सल्भिङ होला केही हदसम्म मिल्ला दैनिक जीवनसँग, तर वास्तवमै त्यसले दैनिक जीवनलाई रिप्रेजेन्ट गर्छ त? अथवा प्रब्लम त्यसरी नै आउँछ जीवनमा, त्यस्तो प्रब्लम जो उनले सल्भ गर्छन् त्यो उसको जीवनमा कहाँनिर उसले चाहिँ प्रयोग गर्नुपर्छ त, अथवा कहाँनिर उसले चाहिँ त्यस्तै चाहिँ नि जीवन जिउने क्रममा उसले त्यस्ता समस्याहरू समाधान गर्नुपर्ने हुन्छ। ती प्रब्लम हुन्छ, यो प्रश्न उठ्छ। त्यसैले अहिले हामीले मैले अघि सुरुदेखि यहाँहरूलाई एउटा प्रश्न मैले उठाइराखेको छु, जिस हामी सब्जेक्ट म्याटर भन्छौँ त्यो सब्जेक्ट म्याटरले सब्जेक्ट म्याटर रेलेभेन्ट कुरा चाहिँ उठाइराखेको छैन हैन। त्यसैले अर्को कुरा चाहिँ जुन स्किल हामीले विद्यालयले उत्पादन के अरे चाहिँ इम्पार्ट गर्नुपर्ने अथवा सिकाउनु पर्ने भनिराखेका छौँ त्यो सिकाइराखेको छैन। त्यसै गरेर जुन प्रब्लम हामीले सल्भ गर्ने भनेर हामीले भनिराखेका छौँ ती प्रब्लम्स वास्तवमै दैनिक जीवनमा प्रयोग आउने चाहिँ नि रियल प्रब्लम होइनन्, वास्तविक प्रब्लम होइनन्। त यहाँनिर अब एकछिनको लागि अर्को चाहिँ कन्टेक्स्ट, जुन क्लासरुम कन्टेक्स्ट छन् ती अथेन्टिक छन्, ती वास्तविक कन्टेक्स्टमा हामी पढाइराखेका छौँ हैन? त्यो वास्तविक कन्टेक्स्ट किन? अब दुईटा कुरा हेरौँ, बच्चाहरू मैले यो फोटोमा राखेको छु, क्लासरुम भित्रको कन्टेक्स्टमा उनीहरू चाहिँ बसेका छन् हैन। यी कति वर्षका होलान्, 10-11 वर्षका होलान्, 8-9 वर्षका होलान्। यिनीहरूलाई चाहिँ यो फिजिकल एक्टिभिटी पनि त्यति, साइकोमोटर एक्टिभिटी पनि त्यतिकै महत्त्वपूर्ण छ हैन। त्यस्तै गरेर उनीहरूले चाहिँ कक्षा कोठामा उनलाई जे सुनाइएको छ, जे भनिएको छ त्यो उनीहरूले त्यसलाई प्रत्यक्षसँग अनुभव गर्न पाएका छैनन्, अथवा त्यसलाई प्रत्यक्ष छुन, चलाउन, हेर्न पाएको छैनन्। त्यसैले उनीहरूको जुन 90% समय चाहिँ त्यस्तो ठाउँमा बसेर पढाइ हुन्छ। ओके, न उनीहरूले केही चिज छुन पाउँछन् गर्न। वास्तवमा यो अथेन्टिक छ त? यसले उनीहरूका जुन हामी भन्छौँ नि होलिस्टिक डेभलपमेन्ट भन्छौँ क्या, होलिस्टिक भन्ने शब्द प्रयोग गर्छौँ, सर्वाङ्गीण विकास भन्ने प्रयोग गर्छौँ नेपालीमा भन्ने, यो सर्वाङ्गीण विकास हुन सक्छ त? त्यसैले यी कन्टेक्स्टहरू कतिको वास्तविक छन्, कतिको जायज छन् त? अथेन्टिक भने त्यो हैन। त्यसपछि अर्को हाम्रो जुन सिस्टम छ हामी यसलाई चाहिँ अब मैले यो सिम्बोलिक अलिकति चित्र राखेको छु सुरुमा, पछाडि अलिकति टेक्स्ट छ, टेक्स्ट आइसकेपछि छलफल गरौँला। जुन यो चित्र देखाइएको छ यसमा चाहिँ यहाँहरूले यो राइटपट्टि फेरि देख्नुहुन्छ, तपाईले चाहिँ के देख्नुहुन्छ त भन्दाखेरि एउटा पिञ्जरा छ। हाम्रो शिक्षाले चाहिँ एकदमै न्यारो हुन
एकदमै चाहिँ नि तोकिएको प्रेस्क्राइब कुराहरू गर्न मात्रै सिकाएको छ कि प्रेस्क्राइब यो मात्रै गर्ने यति मात्रै गर्ने यस्तो प्रब्लम गर्ने यस्तो जाँचमा आउँछ यो भन्नेहरू सिकाइएको छ अनि त्यसको अल्टरनेटिभ चाहिँ उसले एक्सप्लोर गर्ने अल्टरनेटिभ कुराहरू खोज्ने भन्ने त्यो चाहिँ उसको एक्सप्लोरेसन गर्ने अर्को तौर तरिका हुन सक्छ यो चित्रद्वारा मैले देखाएको छु अनि यहाँ चाहिँ यो वास्तवमा सफिसिएन्ट छ त ओभरअल डेभलपमेन्टको लागि यो ढङ्गको प्रोसेसबाट बच्चाहरूको ग्रोथ हुन सक्छ त इन्टेलेक्चुअल ग्रोथ हुन सक्छ त इमोसनल ग्रोथ हुन सक्छ त मोरल ग्रोथ हुन सक्छ त किनभने मोरल ग्रोथ पनि एकदमै इम्पोर्टेन्ट कुरा हो त्यसैले यो अर्को चाहिँ जसलाई हामी एउटा पिञ्जडाको सिस्टम भनेर भन्छौँ तपाईहरुलाई यहाँ मैले कार्टुनको प्रयोग गरेको छु यसमा चाहिँ त्यो दुईजनामा जस्तो टिचर भयो यो अब अलिकति कार्टुन त्यस्तै छ तपाईले चाहिँ टिचरले तलपट्टि हेर्नुभयो राइट साइडमा तलपट्टि हेर्नुभयो भने तपाईले के देख्नुहुन्छ भने आई नो योर फ्युचर भनेर चाहिँ टिचरले भन्छ अनि स्टुडेन्टले भन्छ आई नो योर पास्ट वास्तवमा हाम्रो एजुकेसनल प्रोसेस यसरी नै गएको छ किनभने अब हामी टिचरले चाहिँ फ्युचर के आधारमा प्रोजेक्ट गर्छौं भन्दाखेरि हाम्रो पास्टको आधारमा प्रोजेक्ट गर्छौं अनि विद्यार्थीले पनि त्यही भन्छ तपाई पास्ट मैले जसरी तपाईले जसरी पढ्नुभयो सिक्नुभयो त्यसरी नै पढाइरहनु भएको छ म भोलि पनि त्यही गर्ने भन्न खोजेको यो सेन्स त्यसैले हामीले यहाँ वास्तवमा हामीले जुन फ्युचरको कुरा गर्छौं जुन भविष्यको कुरा गर्छौं बारम्बार हामी भन्छौं भविष्यका कर्णधार भन्छौं तर हामीले भविष्यका लागि उनीहरुलाई तयार पारेकै छैनौं हामीले पास्टमा एजुकेट गरिराखेका छौं हैन पास्ट भनेको के त भन्दाखेरि हामीले सिकेको हामीले जानेको र हामीले अत्यन्तै भनौं न पुरानो भएको कुरामा हामीले चाहिँ एजुकेट गरिराखेका छौं त्यसैले हाम्रो वास्तवमा फ्युचर भन्ने जुन यहाँ मैले चित्र देखाएको छु विभिन्न बाटाहरू यता फोटोमा यो लेफ्ट साइडको फोटोमा त्यसैले फ्युचर एउटा मात्रै छैन फ्युचर धेरै छन् फ्युचर भने एकजनाले मात्रै भन्ने प्रेडिक्ट गर्ने टिचरले वास्तवमै फ्युचर बताइदिने हैन र विद्यार्थीले चाहिँ नि विद्यार्थीले चाहिँ त्यो फ्युचर मेरो फ्युचर यही हो है भनेर चाहिँ त्यही मात्रै गर्ने भन्ने कुरा वास्तवमा हुँदैन फ्युचर भने क्रिएट गर्ने हो कन्स्ट्रक्ट गर्ने कुरा हो र एउटा मात्रै हुँदैन जुन हाम्रा अनि अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ यहाँको चित्रमा देख्नुहुन्छ कि मानौ यो एउटा टिचर हो यो एउटा स्टुडेन्ट हो हाम्रो अहिलेको सिकाइ सम्बन्धीको हाम्रो जुन सिकाइ छ यो सिकाइ सम्बन्धीको असम्पसन चाहिँ यो दाहिनेपट्टिको चित्रले देखाउँछ के भएछ त पख्नु है पख्नुस् है म फेरि एकपल्ट गर्छु सर अहिले भर्खर डिस्कनेक्ट भयो हजुरले शेयर गर्नु पर्यो फेरि ए हस् पख्नुस् है के भयो अहिले आयो सर हजुरले अनपिन गर्नुपर्छ होला सर बिचमा आफै के भएछ त आयो अहिले आयो सर आयो कतिवटा स्लाइड देखिएन आयो सर अब हैन अघि नै देखिराखेको थियो सर अलिकति सानो मात्रै भएको थियो यही हो कन्टिन्यू अब सरले यही गर्नुभयो हुन्छ त्यसैले मैले अघि के कुरा गर्दै थिएँ भन्देखि हाम्रो यो जुन केज सिस्टम भन्ने छ यो केज सिस्टममा हामी चाहिँ हाम्रो चाहिँ खासमा यो सिस्टमको कुरा सायद योसम्म देखिया थियो होला यसमा चाहिँ मैले भन्न खोजेको कुरा के त भन्दाखेरि हाम्रो एजुकेसनल प्रोसेस चाहिँ अत्यन्तै क्लोज्ड हैन सिस्टमबाट चाहिँ अगाडि गएको छ त्यसमा चाहिँ तोकिएको विषयवस्तु तोकिएको जाँचमा प्रश्न आउने तोकिएको चाहिँ नि प्रश्नको सूचीहरू अनि त्यही अनुसार चाहिँ हाम्रो विद्यार्थीले कण्ठ गर्ने बानी यी कुराहरूले चाहिँ हाम्रो सिस्टमलाई अथवा कण्ठ गर्न बाध्य पार्ने हाम्रो सिस्टम त्यस्तै गरेर अर्को यो जुन फ्युचरको कुरा मैले अलिकति भने अहिले आयो स्लाइड आएको छ सर आयो आएको छ ओके आइराछ सर यो जुन मैले कार्टुनमा युज गरेँ यो खास गरी आई नो योर फ्युचर भन्छ टिचरले अनि स्टुडेन्टले चाहिँ नि माथि गएर के हुन्छ भने आई नो योर पास्ट भन्छ क्या भने मैले यो कुनै कन्टेक्स्टको कार्टुनलाई यहाँ युज गर्न खोजेँ वास्तवमै किन विद्यार्थीले किन तपाईले फ्युचर तेरो फ्युचर यस्तै हुन्छ भन्नुहुन्छ अथवा किन अब हामी टिचरले भन्छौँ त भन्दाखेरि हामीले के भन्छौँ भने यसले राम्रो गर्यो भने यो राम्रो हुन्छ यस्तो हुन्छ यदि अङ्क ल्यायो भने यस्तो हुन्छ भनेर हामीले फ्युचर प्रेडिक्ट गर्छौँ गरे चाहिँ गर्छौँ
अनि विद्यार्थीले के भन्छ भने तपाईँको पास्ट थाहा छ भनिदिन्छ क्या। भनेको के भने तपाईँले जसरी पढ्नुभयो त्यसरी नै हामीलाई पढाइरहनु भएको छ र तपाईँले के चाहनुहुन्छ भने भोलि चाहिँ नि मैले पनि तपाईँले अहिले जसरी पढाउनुभयो त्यसरी नै पढाओस् भन्ने चाहनुहुन्छ। यसरी यो खालको कनेक्सन हैन देखिन्छ। फ्युचरलाई यसरी एकदम लिमिटेड सेन्समा चाहिँ यो कार्टुनले जसरी भन्छ त्यो हिसाबले चाहिँ हामीले गरेको देख्छौँ। हाम्रो एजुकेसनले फ्युचरलाई यसरी इमेजिन गर्छ। तर वास्तवमै हुन पर्ने चाहिँ जुन त्यो अर्को साइडमा चित्र छ त्यो चित्रमा चाहिँ एउटा बाटोबाट विभिन्न अरू बाटाहरू छुट्टिन्छन्। त्यस्तै गरेर यो एजुकेसनल प्रोसेसले तयार गर्ने फ्युचर पनि त्यस्तो। यो चाहिँ के त भन्दाखेरि एजुकेसनले तयार गर्ने भने विभिन्न बाटाहरू हुन्। अहिले हाम्रो शिक्षा प्रणालीले ती विभिन्न बाटाहरूलाई त्यसरी छलफल गराउने त्यसरी चाहिँ तयार पार्ने हाम्रो सिकाइको प्रक्रियाले त्यसरी गर्न नसकेको भन्ने हामी देख्छौँ। त्यसपछि अर्का केही एसम्पसन्स छन्। आर आवर एसम्पसन्स अबाउट लर्निङ हेल्पफुल त्यो प्रश्न छ। अथवा हाम्रा जुन सिकाइ सम्बन्धी मान्यता छन् यी वास्तवमै सहयोगी छन् त हैन? अथवा सहयोगी केका लागि त हाम्रो चाहिँ एकदमै हैन उत्पादनशील नागरिक तयार पार्नु अथवा जीवन र जगतलाई बुझ्ने त्यो अनुसार व्यवहार गर्न सक्ने विद्यार्थी बनाउनु। त्यो यी हाम्रा मान्यताहरू ठिक छन् त। जस्तो एउटा मान्यता के छ भने तपाईले यो दाहिनेपट्टिको चित्रमा देख्नुहुन्छ कि एउटाको टाउकाबाट कपीका पानाहरू अर्कोको टाउकामा गएको। सिकाइ यसरी हुँदैन भन्छ। यो सिकाइको सबभन्दा अप्रभावकारी तरिका। हामी के मान्यता राख्छौँ भने मेरो टाउकामा जे छ मैले बोलेपछि अर्काको टाउकामा जस्ता तस्तै त्यही रूपमा जान्छ भन्ने मान्यता राख्छौँ। तर त्यसको उल्टो अर्कोपट्टि के देखाइएको छ भने ओहो यसरी पो गर्ने हो। यसरी चाहिँ मेकर स्पेस भन्छ यसलाई। मेकर स्पेस बनाइदियो जहाँ चाहिँ उनीहरू चाहिँ कहीँ मेटल वर्क गर्छन्, कहीँ मेसिन बनाउँछन्, कहीँ केमा काम गर्छन् अनि त्यसैको माध्यमबाट शिक्षण भन्ने कुरा हैन। त्यो हिसाबले हामीले हेर्यौँ भने हाम्रा ती चाहिँ साउन्ड क्लियर भयो होला। मलाई त्यस्तो लाग्दैन। यहाँ मेरो साउन्ड सिस्टम त ठिकै छ। साउन्ड ठिकै छ सर। अब यो हाम्रो जुन अहिले भएको एसम्पसन छ त्यो एसम्पसन चाहिँ त्यति धेरै क्लियर भए जस्तो देखिँदैन। अब यो कन्टेक्स्टमा यो जुन टेस्ट आर दे सफिसिएन्ट टु प्रिपेयर द वर्ल्ड अफ वर्क जुन हामीले जाँच लिन्छौँ जुन ढङ्गले हामीले मूल्याङ्कन गर्छौँ त्यो वास्तवमै सफिसिएन्ट छ त? हामीले एउटा विषयहरूको मूल्याङ्कन गर्छौँ उसका विषयगत सिपहरू जुन सिपमा के पर्छ भन्दा कण्ठ गर्न सक्ने हैन। अनि त्यसदेखि पछि हिसाब चाहिँ नि अल्गोरिथमिक प्रोसेसले गर्न सक्ने हैन। अर कहाँ लेख्नुपर्ने इक्वल टु कहाँ लेख्नु त्यतातिर हामीले सिकाइराखेका छौँ। त्यो पनि इम्पोर्टेन्ट होला, त्यो पनि नेसेसरी होला, तर त्यो सफिसिएन्ट हो त? तपाईँले यो कार्टुनमा एउटा देख्नुहुन्छ इन्टरभ्यू लिने बसेको छ। त्यसले सोध्छ आई सी यु डिड वेल इन स्कुल बट वाट रियल वर्ल्ड स्किल्स डु यु हेभ? तपाईँले स्कुलमा गजब गर्नुभएको रहेछ, राम्रो स्कोर ल्याउनु भएको रहेछ, तर तपाईँसँग जुन जीवनोपयोगी सिप हो त्यो के छ त? ओके टेस्ट म त जाँच दिन सक्छु। जाँच चाहिँ जति पनि म चाहिँ दिन सक्छु। आई क्यान टेक टेस्ट। जति पनि जाँच तपाईँले सोध्नुहुन्छ गर्न सक्छु भन्छ कि यो हाम्रो शिक्षा चाहिँ यस्तो छ। त्यसैले अब यसको अर्को पट्टि बनाइएको चाहिँ यो बस्ने ठाउँहरू हैन उनीहरूको वर्क स्टेसन जस्तै क्लासरुमलाई वर्क स्टेसनमा ट्रान्सफर गरेर वर्क स्टेसन अनुसार हामीले चाहिँ काम गर्ने वातावरण बनायौँ भने मेरो विचारमा यो टेस्टको अल्टरनेटिभ उनीहरूको कामबाटै हामीले चाहिँ प्रोसेस गर्न सक्नुहुन्छ। तर वास्तवमा यो सबै कुरा फेरि म एकपल्ट सुरुदेखि यहाँले अघि स्लाइड देखिएन भन्नुभएको थियो। पहिले मैले सब्जेक्ट म्याटरलाई क्वेसन गरेँ इज दिस रेलेभेन्ट? यो रेलेभेन्स धेरै हिसाबले तीनवटा तहमा। पहिलो तहमा यसले जीवनलाई रिप्रेजेन्ट गर्न सक्दैन भन्ने तहमा। दोस्रो यो जुन विधा हामीले स्कुलमा ल्याएको छौँ गणित भन्ने चिज स्कुलमा प्रस्तुत गरेको गणितको प्रक्रिया र गणित एउटा डिसिप्लिनको रूपमा विज्ञान एउटा डिसिप्लिनको रूपमा योभन्दा धेरै पृथक छ। जुन डिसिप्लिन हो त्यो डिसिप्लिन आफैमा पृथक छ जसले रियल वर्ल्डकै प्रब्लम सल्भ गर्छ। गणितको जुन आविष्कार हुन्छ विज्ञानको आविष्कार हुन्छ त्यो रियल वर्ल्ड प्रब्लम सल्भ गरेरै हुन्छ। त्यसैले त्यसको अल्टरनेटिभ हुनसक्छ एउटा अल्टरनेटिभ प्रोजेक्ट बेस्ड लर्निङ पनि होला अथवा अरू कुनै फर्मको लर्निङ होला। अनि स्किल्समा हामीले चाहिँ यस्ता लाइफ स्किल्सहरू पर्सिस्टेन्स, स्पोर्ट्सम्यानसिप, कन्फिडेन्स, कोअपरेसन, गोल सेटिङ
सेल्फ वर्थ, रेस्पेक्ट, दिज आर सम अफ द लाइफ स्किल्स। यी लाइफ स्किल्सको कुरा हामी कहिले गर्दैनौँ, कहीँ छलफल हुँदैन। हामीले चाहिँ यो मल्टिप्लिकेसन टेबलमा मात्रै हामी फोकस गर्छौँ। त्यस्तै गरेर हामीसँग कम्प्लेक्स लाइफ वर्ल्ड प्रब्लमहरू छन्, जस्तो हाम्रो भनौँ न गोल सेटिङ गर्ने, पाथ फाइन्ड गर्ने, डिसिजन मेकिङ गर्ने, हामीले चाहिँ यो अल्गोरिथमिक प्रब्लम सल्भिङ त्यो पनि आवश्यक होला। तर त्योभन्दा पनि बढी रियल लाइफ कम्प्लेक्स वर्ल्ड प्रब्लम सल्भ गर्ने, फेरि म्याथमेटिक्सको विकास चाहिँ यस्तै प्रब्लम सल्भ गरेर भएको छ। त्यसैले त्यही हिसाबले हामीले विद्यालयदेखि नै त्यसलाई लगाउने हो कि होइन, गणित विज्ञानका कुराहरू। त्यस्तै गरेर कन्टेक्स्ट क्लासरुमभित्र राखेर, क्लासरुमभित्र चाहिँ हामीले खालि उनीहरूलाई चाहिँ सुनाएर अर्थी दिएर यसो गर्नुहुन्छ यसो गर्नु हुँदैन भनेर वास्तवमै लर्निङ हुन्छ त? त्यसैले त्यो कन्टेक्स्ट अथेन्टिक हो त? कस्तो अथेन्टिक कन्टेक्स्ट हामीलाई आवश्यक छ त? त्यस्तै गरेर अब हामीले चाहिँ मानवको पूर्ण विकास भन्छौँ, त्यस्तो पिंजडामा राखेपछि विकास हुन्छ र? बढ्न पाउँछ र? त्यो पिंजडाभन्दा ठुलो हुनै पाउँदैन त्यो। त्यसैले यो चाहिँ अलिक लाक्षणिक पनि हुन्। त्यस्तै गरेर हामीले फ्युचर भन्छौँ, फ्युचर एउटा मात्रै छ र? सबै एकै खालको मात्रै मान्छे हुन्छन् र? मान्छे त हाम्रो त फुलबारीमा तपाईँले सयपत्री मात्रै फुल्नुभयो भने त्यो त राम्रै देखिन्छ, तर सयपत्रीसँग अरू विभिन्न रङका गर्नुभयो भने, रङ्गी बिरङ्गी भयो भने पो राम्रो देखिन्छ होइन? तपाईँले लुगा सुकाउँदा एकै खालका लुगा मात्रै सुकाउनु भयो भने के राम्रो देखिन्छ, खाकी मात्रै सुकाउनु भयो भने के राम्रो देखिन्छ? तपाईँले चाहिँ अलिकति फुलका बुट्टा भएका सर्ट पनि सुकाउनु भयो, यो गर्नुभयो भने अहो यो त यो रङ्गी बिरङ्गी मान्छे रहेछ, गजब रहेछ, रङ्गी चङ्गी रहेछ होइन भन्ने हिसाबले अलिकति लाक्षणिक अर्थ किन खोज्यो? त्यसैले भविष्य भनेको एउटा मात्रै छैन, देयर आर मेनी फ्युचर्स। अनि हामी फेरि अघि मैले भने हामी जुन सब्जेक्ट अथवा जुन अप्रोच, जुन स्किल्सको सहारा ल्याउँछौँ ती चाहिँ 13औं 14औं 15औं शताब्दीका स्किलको सहारा लिएर हामी विद्यालय शिक्षा अथवा उच्च शिक्षालाई गइरहेका छौँ। त्यस्तै सिकाइ सम्बन्धी हाम्रा असम्पसन, हाम्रो एउटा चाहिँ यो सिकाइ अथवा ज्ञान निर्माण विभिन्न ढङ्गले हुन्छ। एउटा चाहिँ तपाईँको चाहिँ अरूबाट सुनेर हुन्छ, यो अरूबाट सुनेर अरूबाट प्राप्त गर्ने एउटा माध्यम मात्रै हामीले त्यसैलाई मुख्य बनाएका छौँ। तर त्यो बाहेक जुन अल्टरनेटिभ छन् जसलाई हामी मेकर स्पेस भन्छौँ त्यो कुरा छैन। त्यस्तै टेस्टको कुरामा अघि मैले भनिहालेँ। र वास्तवमै एउटा अप्रोच, फेरि धेरै अप्रोचहरू हुन सक्छन्, धेरै तरिकाहरू हुन सक्छन्, खास गरी यो विज्ञान र प्रविधिको विकाससँग जोड्दै जाँदा, विज्ञान र प्रविधिलाई हामीले केन्द्रमा राख्नुपर्छ भन्दै जाँदा, यदि शिक्षालाई जीवनसँग जोड्ने हो भने अहिलेको वर्तमानसँग जोड्यो भने न भविष्य बन्छ, वर्तमानसँग नजोडी भविष्य पनि बन्दैन। त्यसैले यदि शिक्षालाई वर्तमानसँग जोड्ने हो भने यी विभिन्न विधाहरूलाई हामीले तिनीहरूको एउटा कनेक्सन इस्टाब्लिस गरेर, तिनीहरूको बिचमा सम्बन्ध स्थापित गरेर चाहिँ हामीले शिक्षण सिकाइलाई हामी अगाडि बढाउन सक्यौँ भने, रियल वर्ल्ड प्रब्लमहरूलाई हामीले सल्भ गर्ने बनाउन सक्यौँ भने चाहिँ नि यो स्टिम जुन साइन्स, टेक्नोलोजी, इन्जिनियरिङ, आर्ट्स र म्याथमेटिक्स यिनीहरूको अप्रोचहरूलाई होइन, यिनीहरूले अफर गर्ने अप्रोचहरूलाई यिनीहरूले हामीलाई दिने जुन विभिन्न पर्सपेक्टिभहरू छन् त्यसलाई लिनको लागि चाहिँ यो एजुकेसन एज अर फर लाइफ भनेर हामीले चाहिँ यसरी गर्न खोजेका हौँ। त्यसैले यो कन्टेक्स्टमा अलिकति थोरै मैले जोडौँ। एउटा हामीले यो यदि योभन्दा अगाडि मैले सेयर गरिराखेको थिएँ यो उदाहरण, हामीसँग एउटा सानो कुरा, सामान्य कुरा जस्तो सुकुल होला, यो सुकुललाई हामीले यदि लिने हो भने यसबाट चाहिँ हामीले डिजाइनको कुरा सिकाउन सक्छौँ, यसबाट प्याटर्नको कुरा हुन्छ, यसबाट प्याटर्न कस्तो प्याटर्न छ टेसलेसन सिकाउन सकिएला, सिमेट्री सिकाउन सकिएला। अनि त्यसदेखि पछि यसैलाई आधार मानेर हामीले चाहिँ यो कहाँबाट यसको जुन त्यो पराल आएको छ त्यो कहाँबाट आयो भन्ने कुरा खोज्न सक्छौँ होला होइन, प्याडी फिल्ड खोज्न सक्छन् उनीहरूले। त्यसै गरी अब टेक्नोलोजीको प्रयोग गरेर योभन्दा यसलाई बेटर ढङ्गले कसरी डिजाइन गर्न सक्छौँ विद्यार्थीहरूले यसमा छलफल गर्न सक्छन्, एउटा इक्जाम्पल यो। त्यस्तै गरेर हामीले चाहिँ हामीसँग नेपाली टिचरहरू हुन सक्नुहुन्छ, कोपिला भन्ने पाठ पढाउनु पर्छ अथवा कविता पढाउनु पर्ला, अनि त्यसपछि स्टिम अप्रोचबाट कसरी पढाउने भन्ने उठ्छ। हामीलाई यो नेपाली पढाउने, अङ्ग्रेजी पढाउने साथीहरूले बारम्बार हामीलाई सोध्ने गर्नुहुन्छ यो कसरी पढाउने त, के गरेर पढाउने भनेर। त्यसैले यस्तोमा चाहिँ हामीले चाहिँ ल्याङ्ग्वेज आर्ट्समा रिडिङ, राइटिङ, लिसनिङको कुरा हुन्छ, आर्ट्स क्राफ्ट्समा ड्रइङ, पेन्टिङको कुरा होला, म्याथ्समा चाहिँ काउन्ट द वर्ड, द्याट फर्म, स्ट्यान्जा एन्ड रिदम, त्यो कुन छन्द फर्म गरेको छ, कति अक्षरको छ, कस्तो प्याटर्न छ त्यो हेर्न सकिएला। त्यस्तै साइन्समा चाहिँ फ्लावर प्लान्ट अब्जर्भ गर्ने, फ्लावरिङ प्रोसेसलाई गर्ने साइन्स टिचरसँग मिलेर गर्न सक्नु होला नेपाली टिचरले। त्यस्तै गरी इन्जिनियरिङ टेक्नोलोजीमा डिजाइन एन आइडियल गार्डन द्याट इज सेफ फर इच बर्ड टु ब्लसम, अनि त्यसपछि त्यस्तो गार्डनको डिजाइन गर्ने। त्यस्तै गरी यो पनि साइन्स, म्याथ
ल्याङ्ग्वेज टिचरहरू मिलेर यसरी चाहिँ एउटा लेसनलाई मल्टिडिसिप्लिनरी सेन्सिबिलिटीबाट पढाउन सक्नुहुन्छ। त्यस्तै गरेर अर्को हाम्रो चाहिँ कम्युनिटी प्रब्लम सल्भिङ हुनसक्छ, प्लान्टिङ ट्रिजको कुरा हुनसक्छ। एउटा कुनै पिस अफ ल्यान्ड दिएको छ, स्टुडेन्ट निड टु कम अप विथ अ प्लान एज टु हाउ मेनी प्लान्ट्स दे क्यान एकोमोडेट। साइन्समा चाहिँ टाइप एन्ड नेचरको कुरा होला, नेचर अफ द प्लान्ट्स होला, डिजाइनिङ प्लट होला, म्याथमेटिक्सको एरिया क्यालकुलेट गर्ने होला, मोडलिङ गर्ने होला, बिट अफ यस्तो भयो भने यस्तो हुन्छ, यस्तो गार्डन चारपाटे भयो भने यस्तो हुन्छ, आयताकार भयो भने यस्तो हुन्छ, वर्गाकार भयो भने यस्तो हुन्छ होला। आर्ट चाहिँ क्रिएट अ प्रोटोटाइप। अब त्यस्तो अब तपाईँ चाहिँ यो पेपर म्यासेबाट अथवा हिलो ल्याएरै अथवा माटो खेलेरै माटोबाटै एउटा चाहिँ नमुना बनाएर स्कुलमा प्रस्तुति गर्ने पनि हुनसक्छ। अब माई फ्यामिली भन्ने पाठ पढाउनु पर्यो, ग्रेगर मेन्डल सुन्नुभएको छ, साइन्सको त्यहाँसँग जोड्न सकिन्छ। त्यो चाहिँ विभिन्न भनौँ न पुरानो पुस्ताहरू कसरी ग्रो हुँदै आयो, के हुँदै आयो, म्याथमेटिक्समा प्याटर्न टाइप ट्रिजको पढाउन सकिएला। त्यस्तै गरी आर्ट्समा ड्रइङ पेन्टिङ होला, इन्जिनियरिङ टेक्नोलोजी, अब फ्यामिली भन्न साथ घर होला, अपार्टमेन्ट होला, यसरी पढाउन सकियो। त्यस्तै जोमेट्रीमा हामीले प्यारलल लाइनको चाहिँ साइन्स जियोग्राफीसँग ल्याटिट्युड लङ्गिट्युड एजेस अफ रेक्टेङ्गुलर अब्जेक्ट मेजरमेन्ट ओरिएन्टेसन, इन्जिनियरिङ डिजाइन रेक्टेङ्गुलर सर्फेस होला। आर्ट्सको यो म्युजिक पोएट्री एसे त्यतातिर चाहिँ प्यारलल लाइन्सलाई हामीले जोड्न सकौँला। यसरी चाहिँ हामीले हेऱ्यौँ। दिज आर सम अफ द एक्जाम्पल्स, भेरी रुडिमेन्ट्री एक्जाम्पल्स। ओके, त्यसैले हामीले जरुरी छैन कि एकदमै ठुलो कुरा हो। अघि कसैले भनिदिइराख्नु भएको थियो, मैले त्यतिखेर जवाब दिइनँ। यो युनिभर्सिटीमा पनि हो, हामी यहाँ चाहिँ इन्जिनियरिङ प्रोग्रामलाई कसरी आर्ट्ससँग जोड्ने भनेर सुरु गरिराखेका हुनुहुन्छ उहाँहरूले। त्यस्तै गरेर चाहिँ नि स्टिम बेस्ड इन्जिनियरिङ प्रोग्रामको कुरो हामी कहाँ भइराखेको छ। त्यस्तै स्कुलमा कक्षा 1 मा कक्षा नर्सरीमा स्टिमको अप्रोचबाट तपाईँले चाहिँ यसरी मल्टिडिसिप्लिनरी सेन्सिबिलिटिजबाट हामीले सिकाउन सक्छौँ। र अब यसमा वास्तवमा स्टिम एजुकेसनलाई यसरी सजिलोसँग यसरी पनि हामी बुझ्न सक्छौँ। यो भने चाहिँ साइन्सले हामीलाई इन्क्वायरीलाई दिन्छ, म्याथमेटिक्सले कम्पिटेसनल थिङ्किङ दिन्छ, आर्ट्सले क्रिएटिभिटी इमेजिनेसन दिन्छ, इन्जिनियरिङले डिजाइन दिन्छ, टेक्नोलोजीले स्किल्स दिन्छ। र यो हिसाबले चाहिँ हामीले स्टिम एजुकेसनलाई परिकल्पना गर्न सक्छौँ। भन्नुको तात्पर्य के हो त भन्दाखेरि यी सबै मिलाएर नयाँ विषय बनाउने भने होइन, इट्स एन अप्रोच। फेरि अस्ति मलाई एकजना शिक्षामा निकै धेरै नाम चल्या सरले चाहिँ मलाई एउटा कमेन्ट गर्नु, स्टिम कहाँ राखेर पढाउने नि हो भन्नु, कहीँ राख्नै पर्दैन, अलरेडी राख्न सकिन्छ। यो चाहिँ मुटुमा राख्न सकिन्छ, मनमा राख्न सकिन्छ, मस्तिष्कमा राख्न सकिन्छ, हातमा राख्न सकिन्छ। ह्यान्ड हार्ट एन्ड के भन्छ, ह्यान्ड हार्ट एन्ड के अरे माइन्ड, त्यसमा राख्न सकिन्छ, बडी। त्यो कहाँ राख्ने हो, त्यहाँबाट चाहिँ हामीले सुरु गर्न सक्छौँ। त्यसैले यो चाहिँ एप्रोच। अब यहाँ हाम्रो सिपी तिम सिन्हाजीलाई देखिरहेको छु, अहिले भोकेसनल एजुकेसनको कुरा गर्दा, टेक्निकल भोकेसनलको कुरा गर्दाखेरि अब स्टिम अप्रोच भन्ने कुरा, किनभने त्यहाँ चाहिँ तपाईँको चाहिँ स्किलको पनि कुरा आयो, तपाईँको टेक्नोलोजीको पनि कुरा आयो, त्यसमा टेक्नोलोजीको कुरा आयो, अफकोर्स इन्क्वायरी गर्नु पर्यो। यसरी चाहिँ हामीले चाहिँ जोड्दै जाने कुरा इम्पोर्टेन्ट हो भन्ने। त्यसैले हेड, ह्यान्ड एन्ड हार्ट भनेर यो तीनवटा कुरालाई, यसको खासमा के हो त भन्दाखेरि हेडले के गर्छ भन्दाखेरि थिङ्क गर्ने काम गर्छ होइन, अनि हार्टले फिल गर्ने काम गर्छ, र ह्यान्डले चाहिँ डु गर्ने काम गर्छ, डुइङको काम गर्छ, अथवा स्किलको कुरा चाहिँ यसले गर्छ। यसरी हामीले वास्तवमा यसको फिलोसफिकल साइड अलिकति सजिलो बनाएर किन यो चाहियो र स्टिमको अप्रोच भने के हो भन्ने हिसाबले चाहिँ हामीले यसरी जोड्न खोजेका हो। र यसलाई हामीले अलिकति जोड्दा फ्युचरिस्टिक एजुकेसन भन्ने पनि गर्छौँ। किन त्यो भन्ने गर्छौँ भन्दाखेरि त्यसको पछाडिबाट तर हामीले बुझ्नु पनि पर्छ कि फ्युचर भने के त। एउटा भन्दा चाहिँ फ्युचर चाहिँ अब दुईटा पक्ष छन् फ्युचरको बारेमा भने। एउटा पक्ष चाहिँ नि एउटा केही डेटा ल्यायो अनि डेटाको आधारमा मोडलिङ गरेर फ्युचर बताउने, जस्तो अहिले कोरोना भाइरस पेन्डेमिक छ, जोन हपकिन्स युनिभर्सिटीको ल्याबले के गर्छ डेटा ल्याउँछ र त्यो डेटालाई मोडलिङ गरेर हरेक दिन भनिराखेको हुन्छ, संसारलाई भनिराखेको हुन्छ, विभिन्न देशलाई भनिराखेको हुन्छ होइन। र त्यसपछि गएर चाहिँ अनि अर्को के हो भने वी क्यानट गिभ द फ्युचर। कसैलाई हामीले फ्युचर त्यो फ्युचर यो हो भनेर दिन सक्दैन। हाम्रो चाहिँ फ्युचर इज नट गिभन होइन, बन्ने हो, बनाउने हो। यो अर्को दोस्रो कुरा। हामीले
अघि भने एउटा ज्योतिषले बताउन सक्छ है, ज्योतिषले बनाउने फ्युचरको कुरा अर्कै हो, अर्को चाहिँ मोडलिङ गर्ने मान्छेले भन्न सक्छ। तर ती दुईटै फ्युचर चाहिँ अब मोडलिङको फ्युचर अथवा हो, तर यहाँ मैले भनिराखेको फ्युचर चाहिँ फ्युचर क्रिएट गर्ने कुरा हो, त्यसका सर्टेन बेसिस हुन्छन्। त्यो बेसिस भने चाहिँ प्रेजेन्ट हो, अहिले हो, वर्तमान हो। अनि देयर इज नो वान फ्युचर rather there are many futures, धेरै फ्युचर छन्। त्यसो भएपछि के हुने भयो त भन्दाखेरि हामीले बढी भन्दा बढी स्टुडेन्ट्सलाई अहिलेको प्रब्लम सल्भिङ, अहिलेको एभ्रीडे लाइफ वर्ल्डमा चाहिँ त्यसैले फ्युचरको बेसिस भने प्रेजेन्ट हो, वर्तमान हो। वर्तमानले खोजेको कुरालाई हामीले एड्रेस गर्यौँ भने हामीले के भन्न सक्छौँ भने ल यसैको आधारमा तिमीले फ्युचर बन्न सक्छ, अथवा मेरो फ्युचर बन्न सक्छ, हाम्रो फ्युचर बन्न सक्छ, हामी धेरैको फ्युचर बन्न सक्छ। सो वाट आर वी डुइङ एट प्रेजेन्ट? त्यसो भए अहिले हामी के गरिरहेका छौँ त? अहिले हामी अहिलेको वर्तमानको गरिरहेका छौँ कि अथवा धेरै पुरानो गरिरहेका छौँ कि हो, यसले चाहिँ हाम्रो उसलाई चाहिँ गर्छ। त्यसैपछि खास गरी यो 1990s पछि यहाँहरूले यदि यो साइन्स एन्ड टेक्नोलोजीको हिस्ट्री हेर्नुभयो भने अफकोर्स साइन्स एन्ड टेक्नोलोजीको हिस्ट्री भनेको ह्युमन सिभिलाइजेसनसँगै आएको हिस्ट्री हो। र फेरि साइन्स एन्ड टेक्नोलोजी भनेको चाहिँ मैले यहाँ चाहिँ एकदम आर्टभन्दा ह्युमनिटिज भन्दा एकदमै फरक पनि भनिरहेको छु। ओके, त्यसैले यहाँ चाहिँ खासमा भन्न खोजिएको कुरा के हो भन्दाखेरि यो जुन 21औं शताब्दी स्किल 21st सेन्चुरीको स्किल अथवा व्यवहार कौशल सिप पनि भन्छ यसलाई, त्यो चाहिँ किन भनिएको भन्दाखेरि 1990s पछिको जुन परिस्थिति भयो वर्ल्ड स्टेजमा, त्यसमा दुई तीनवटा कुरा भयो। एउटा चाहिँ जस्तो तपाईँहरूलाई अलिक सिम्बोलिक भन्नुभयो, बर्लिनको पर्खाल ढल्यो होइन, न इस्ट युरोपमा चाहिँ डेमोक्रेसी आयो, त्यसदेखि पछि गएर चाहिँ इन्टरनेट रेभोल्युसन भयो, त्यसैको अहिले त्यो 1990s कै यो आउटकम हो, इन्टरनेट रेभोल्युसनले अहिले हामी यो गरिरहेका छौँ। अनि त्यसपछि जुन ढङ्गले हामीले पढाइराखेका थियौँ त्यो खालको सिपहरू भन्दा अब नितान्त नयाँ सिप चाहियो। किनभने 1990s पछि अब हामी यसरी यो पेन्डेमिक यदि 1990s अगाडि हुँदो हो त यसरी बस्न सम्भव थिएन, अहिले यसरी बस्न सम्भव भएको छ, एउटा यो उपलब्धि हो। त्यस्तै गरेर तपाईँको चाहिँ अरू विभिन्न होइन टेक्नोलोजीको चाहिँ जुन इन्हान्समेन्ट भएको छ, त्यो इन्हान्समेन्ट त्यो चाहिँ नि प्रयोग चाहिँ नि धेरैमा पुगेको छ। अफकोर्स अहिले पनि सबैमा पुगेको छैन, अहिले पनि डिजिटल डिभाइड छ, तर जहाँ जहाँ पुगेको छ त्यहाँ यसले चाहिँ धेरै कुरामा परिवर्तन ल्याउने सम्भावना छ। सँगसँगै काम गर्ने जुन वर्क प्लेस पनि चेन्ज भएको छ होइन। तपाईँको मोर अर्गनाइजेसन चाहिँ मोर एन्ड मोर फ्ल्याट अर्गनाइजेसन, हायरार्किकल भन्दा मोर फ्ल्याट एन्ड फ्ल्याट अर्गनाइजेसनको कुरा बढ्दै गएको छ। इन्डिभिजुअल कम्पिटेटिभनेस भन्दा पनि ग्रुप कोलाबोरेसनमा बढी जोड दिन थालिएको छ। त्यसले गर्दाखेरि यो कन्टेक्स्टमा तपाईँको जुन सब्जेक्ट म्याटरका न्यारोली डिफाइन्ड स्किल्सहरूले अब यो 21st सेन्चुरीमा काम गर्ने, किनभने वर्क प्लेस फरक भइसकेको छ, काम गर्ने तौर तरिका फरक भइसकेको छ, काम गर्ने साधन फरक भइसकेको छ होइन। त्यसैले गर्दाखेरि यो कन्टेक्स्टमा चाहिँ हामीसँग यी केही स्किल्सहरू हामीले डेभलप गर्नुपर्ने, हाम्रो विद्यार्थीले डेभलप गर्नुपर्ने। एउटा चाहिँ डिजिटल मल्टिलिटरेसी स्किल्स, एउटा मात्रै लिटरेसी स्किल्स होइन, तपाईँको टेक्नोलोजीमा भएका विभिन्न डाइमेन्सन्सहरूको स्किल्स हामीलाई चाहियो। त्यसै गरेर पर्सनल एन्ड कोलाबोरेसन स्किल्स, त्यसै गरेर एज अ पर्सन जस्तो भनौँ न, मेरो डेडलाइन कहिले छ, मैले कहिले सक्नुपर्ने छ। अब चाहिँ के भने तपाईँको चाहिँ रोलहरू टास्क बेस्ड रोलहरू बढी हुन थाले, किन काम त्यही ढङ्गले कामहरू डिफाइन हुन थाले। त्यस्तै एक्लै गर्न नसक्ने कामहरू हुन थाले, ग्रुपले गर्नुपर्ने कामहरू। त्यसै गरेर राम्रोसँग कम्युनिकेट गर्नुपर्ने अवस्था भयो होइन, किनभने हिजो सीमित मान्छेसँग मात्रै कुरा गरेको हुन्छ, आज प्लेटफर्म धेरै ओपन भयो। हाम्रो चाहिँ प्लेटफर्म चाहिँ हाम्रो भर्चुअल प्लेटफर्मको कुरा गर्नुहुन्छ भने एकै दिनमा हो, यसले त 150-200 जना मान्छे भनेको छ भने अरू प्लेटफर्महरूमा तपाईँले हजारौँ मान्छेसँग तपाईँले कुरा गर्नुपर्ने हुनसक्छ। त्यस्तै गरेर थिङ्किङ स्किल्स, हामीसँग डेटा अहिले चाहिँ बिकज अफ द एडभेन्ट अफ टेक्नोलोजी, बिकज अफ दिस इन्टरनेट टेक्नोलोजी हामीसँग प्रशस्त डेटा छ। त्यसैले त्यो डेटालाई हेर्ने, के आफूलाई चाहिन्छ के चाहिँदैन भन्ने, जस्तो अहिले न्युजकै कुरा गर्नु न, कुन न्युज ठिक कुन न्युज बेठिक, यो स्किल्स हामीसँग त्यो खालको चाहिँ स्किल्स अब हामीलाई चाहियो। यो जुन पोस्ट ट्रुथ भन्छौँ हामी होइन, अब अहिले ट्रुथ पनि कतिवटा हुन थाले र जुन चाहिँ फेक न्युजको कुरा हुन थाल्यो, त्यो ट्रुथको कन्टेक्स्टमा, यो खास गरी फेक न्युजको कन्टेक्स्टमा तपाईँको चाहिँ हामीले वास्तवमै यो हाम्रो थिङ्किङ स्किल्स चाहिँ विद्यालयदेखि नै विकास गर्नु पर्यो। त्यसै गरेर अर्को एउटा कुरो, अब हामीसँग संसारमा चाहिँ जागिर चाहिँ घट्दै गएको छ
हैन सरकारले मात्रै जागिर दिन सक्दैन र हामी जति बढी एन्टरप्रेन्योरल बनाउन सक्यौं त्यति बढी संसारको लागि कल्याण हुन सक्छ र त्यसैले खासमा त्यो गर्नको लागि उसँग प्रोडक्टिभिटी स्किल्सहरु केही काम फत्ते गर्ने स्किल्स काम चाँडै सिध्याउने स्किल्स टाइममा सिध्याउने स्किल्स राम्रोसँग गर्ने स्किल्स यी स्किल्सहरुको आवश्यकता छ त्यसैले अहिलेसम्म हामीले जुन कल्पना गरिराखेको विज्ञानको यो परिभाषा त्यो पनि आवश्यक होला यो हिसाब फिजिक्सका यी प्रब्लम केमिस्ट्रीको यो चाहिँ एक्सपेरिमेन्ट त्यतिले मात्रै अब पुग्नेवाला छैन अब चाहिँ हामीले यी जुन विषयहरुलाई फेरि यो अहिलेको जुन विकासको अहिले जुन हामी जुन ठाउँमा छौं विकास भनौं विनाश भनौं दुईटै हिसाबले त यो कन्टेक्स्टमा पनि विज्ञान र प्रविधिको समुचित प्रयोग नै सबैभन्दा महत्त्वपूर्ण कुरा त्यसैले त्यहाँ चाहिँ यो विज्ञान र प्रविधिलाई नजोडिएको अब विज्ञान र प्रविधिलाई जोड्नु भने के त भन्दाखेरि हैन विज्ञान अलग्गै तपाईको चाहिँ गणित अलग्गै अनि त्यसपछि यो कलाका विषयहरु ह्युमनिटिजहरु जुन मान्छेले इमेजिन गर्ने कुरा छन् डिजाइन गर्ने कुरा छन् यी कुरालाई एकदमै अलग अलग गरेर पढाउँदा त्यसले कल्याण गर्ला र त्यसैले हाम्रो स्टिमको जुन हो यो चाहिँ अप्रोच हो नयाँ विषय होइन यहाँ केही प्रश्नहरु यहाँहरुले उठाइरहनु भएको छ साथीहरुले पनि केही जवाफ दिनु भएको छ अब यो जुन म त्यतातिर लागे मैले यहाँ मेरो प्रेजेन्टेसन चाहिँ यति नै हो यहाँहरुलाई धेरै धेरै धन्यवाद म यो प्रश्नतिर लागे मेरो अब अहिलेलाई स्लाइड अब सकियो म प्रश्नको अलिकति कुराकानी गरौँ हैन विनोद सर ठीक छ ओके थ्यांक यू बाल सर ठ्याक्कै बाल सरले समय नै हेरेरै ठ्याक्कै उहाँले 1:45 जस्तोमा हामी पुगिसक्नु भएको छ अब यहाँहरुले 2-3 मिनेट चाहिँ यो अहिलेको बालचन्द्र सरले गरेको प्रेजेन्टेसनले चाहिँ एउटा ब्याकग्राउन्ड सेटअप गर्यो त्यसपछि यहाँहरु मनमा लाग्यो होला अहिले हाम्रो चाहिँ कसरी चाहिँ त्यो कसरी पढाउने त कक्षामा गएर हैन विषयलाई कसरी प्रस्तुत गर्ने भन्ने चाहिँ हामीले बनाएका स्याम्पल एक्जाम्पल नै यहाँहरुलाई हामी शेयर गर्छौं र अनि यहाँहरुले पनि एउटा स्याम्पल बनाउनु हुन्छ त्योभन्दा अगाडि चाहिँ बाल सरको प्रेजेन्टेसनमा आधारित भएको चीजहरु यहाँहरुले लेख्दै हामी ठ्याक्क 2 बजेसम्म क्वेशन्सहरु लिने र रेस्पोन्स गर्ने काम गर्छौं त्यही भएर यहाँहरुले यसो सोचेर यहाँहरुलाई लागेका केही चीजहरु क्वेशन्सहरु यहाँ च्याट बक्समा टाइप गर्दिनु होला अनि त्यसपछि कतिसम्म भ्याउँछौं हामी अहिले 2 बजेसम्म यसको रेस्पोन्स लिन्छौं त्यसपछि फेरि अर्को प्रेजेन्टेसन छ जसमा केही स्याम्पल एक्टिभिटीहरु पनि शेयर गरिन्छ हजुरहरु कृपया लेख्नु होला यहाँहरुको क्वेशन्सहरु क्वेरीजहरु के छ भने च्याट बक्समा लेख्दिनु होला तपाईहरु लेख्दै पनि जानुस् म जवाफ पनि दिँदै जान्छु देवीराम सरले भन्नुभएको छ लेट मी बिगिन विनोद सरलाई सोध्नु भएको छ म पनि केही यसमा थपौं एज अ फिल्ड अफ स्टडी एन्ड एज अ पेडागोजी द रेलेभेन्सी इज स्कुल एन्ड कलेज विल डिफरेन्स हो भनेको तपाईले भन्न खोज्नु भएको चाहिँ स्कुल र युनिभर्सिटीमा फरक होला अब विश्वविद्यालयमा चाहिँ के हुन सक्छ भन्दाखेरि इन्टरडिसिप्लिनरी स्टडी नै हुन सक्छ अलि माथि एउटा कन्सेप्ट उठेको रहेछ र मैले त्यसैलाई त्यहाँ ल मैले चाहिँ अब यसलाई यति भनौं न मेरो आफ्नो कमेन्ट चाहिँ के भने विश्वविद्यालयमा जस्तो के हुन सक्छ भने जस्तो अहिले हाम्रो इन्जिनियरिङमा मेकानिकलमा उहाँहरुले अलिकति आर्ट्सलाई इन्टिग्रेट गर्न खोज्नु भएको छ त्यसमा चाहिँ डिजाइनको कुरा बढी ल्याउन खोज्नु भएको छ हामी कहाँ चाहिँ यो फाइन आर्ट्स को डिपार्टमेन्ट छ क्या जसले स्कल्पचरको काम गर्छ जसले पेन्टिङको काम गर्छ त्यसलाई लगेर जोड्ने वहाँ इन्जिनियरिङ डिजाइन छ किन इन्जिनियरिङ भने पनि लार्जली डिजाइन नै हो अफ कोर्स त्यसका विभिन्न डाइमेन्सन्सहरु छन् जस्तो मेकानिकलले चाहिँ अब यसले चाहिँ मसिनहरुमा हैन मास्क डिजाइन गर्ने अब मैले बुझे अनुसार त्यसपछि यो गाडीका पार्ट पुर्जाहरु डिजाइन गर्ने यस्ता कुराहरुमा बढी चाहिँ काम गर्छ हैन त्यस्तै गरेर उहाँहरुले त्यहाँ चाहिँ आर्टलाई जोड्न खोज्नु भएको छ किनभने साइन्स म्याथ त अलरेडी छ जोड्न खोज्नु भएको छ त्यस्तै गरेर अब ओके स्लाइडको कुरा भयो ओके त्यहाँ स्लाइडकै कुरा छ अब क्लियर सर भन्नुभयो इट इज क्लियर रेडी ओके अब उहाँले हाम्रो गिरेन्द्र सरले भनेको कुरालाई भनौं एकदम तपाईले शुड बी ट्रान्सफर्मेटिभ भनेर बिचमा ट्रान्स र फर्मेटिभको बिचमा भनेको के भने उ अहिले जुन अवस्थामा छ त्यो भन्दा एकदम रूपमा अन्तर हुनु पर्यो त्यसैले यो एउटा एप्रोच चाहिँ के हो त भन्दाखेरि स्टिम अप्रोच भने चाहिँ हामीले यदि विषयहरुलाई कनेक्ट गरेर पढाउन थाल्यो भने अलिकति रूपमा अन्तर पनि आउन सक्छ शिक्षाको रूप हुन्छ नि शिक्षाको रूप छ नि अहिले शिक्षाको रूप चाहिँ यो बाकस हामीले दिमागलाई नै यसरी परिकल्पना गर्दै छौं कि एउटा बाकस म्याथको बाकस एउटा साइन्सको बाकस एउटा चाहिँ अर्को सोशल स्टडीजको बाकस एउटा केमिस्ट्रीको साइन्स भित्र पनि बायोलोजीको यसरी यो हामीले नदेखिने बाकसहरु परिकल्पना गरेका छौं वास्तवमा त्यस्तो हुँदैन
हैन हाम्रो चाहिँ एउटा नेटवर्क हुने सब्जेक्टहरु भनेका चाहिँ आइडियाका नेटवर्क हुनु ती आइडियाका नेटवर्कहरुलाई हामीले चाहिँ दैनिक जीवन गर्नमा गर्छौं जस्तो त्यसैले त्यसमा फर्दर मेरो सम अफ द इन्स्टिट्युसन आर एडभोकेटिङ स्टेम्स एन्ड सम आर स्टीम व्हाट डिफरेन्स क्यान वी सी फन्डामेन्टली टीआर कतिवटा शब्द उठाउनु भएको छ थ्यांक यू भेरी मच स्टेम चाहिँ यो 1960s पछि जब रसियाले यो सोभियत संघ तत्कालीन सोभियत संघले अमेरिकासँगको कम्पिटिसनमा अगाडि चाहिँ जहाज पठायो अन्तरिक्षमा त्यसपछि अमेरिकाले के भन्यो भने हामीले यो साइन्स म्याथ टेक्नोलोजी इन्जिनियरिङलाई एकदम अलग अलग गरेर पढायौं यसरी अलग गरेर नपढाउँ हामीले चाहिँ अब यो स्पेस वारमा जित्नुपर्छ भनेर एकदम यो साइन्सकै विषयलाई एक ठाउँमा जम्मा गरेर पढाउने अथवा त्यो अलिकति कनेक्सन इस्टाब्लिश गर्ने त्यो ग्रुप पनि अहिले पनि छ तर त्यो ग्रुपले पनि के भन्न थालेको छ भने स्टेम प्लस ह्युमनिटिज भन्न थालेको छ भनेको के भने तपाईको साइन्स पढाउने यो चाहिँ खास गरी अलिकति बढी हायर एजुकेसनमा त्यो ट्रेन्ड देखिन्छ र स्कुलमा पनि देखिन्छ र अहिले पछि चाहिँ स्टेम प्लस आर्ट्स देख्नु तपाईले चाहिँ यदि अलिकति गहिरिएर विचार गरेर ती डकुमेन्टहरु पढ्नुभयो भने स्टेम हो हुनु सँगसँगै तर हामी आर्ट पनि यसरी जोड्छौं अलिकति क्रिएटिभ काम गर्छौं इमेजिनेटिभ काम गर्छौं भनेका छन् त स्टेम भनेको चाहिँ के त भन्दाखेरि यो एउटा यो स्टेमलाई अलिकति एक स्टेप फर्दर लगेर अब हामीले चाहिँ यो जुन आर्टिस्टिक डिमेन्सन छ आर्टिस्टिक डिमेन्सन भने खाली पेन्टिङ तपाईको चाहिँ लिटरेचर मात्रै होइन कि हाम्रो जुन डिजाइनको हाम्रो इमेजिनेसनको यो जुन डाइमेन्सन छ त्यो डाइमेन्सनलाई हामीले एक्नोलेज गर्दै त्यसलाई पनि त्यतिकै महत्त्वपूर्ण स्थान दिँदै त्यसलाई पनि त्यतिकै महत्त्वपूर्ण एउटा चाहिँ एसेट नलेज एसेट अथवा स्किलको एसेट मान्दै त्यसलाई चाहिँ हामीले एउटा लान खोजेको स्टेममा चाहिँ कहिलेकाहीँ यी विषयहरू अलग अलग हुन्छन् तर स्टेममा चाहिँ एउटा अप्रोचको रूपमा जान्छ विषयको रूपमा भन्दा पनि स्टेम कहिलेकाहीँ विषयको रूपमा पनि इस्टाब्लिश भएको देखिन्छ अमेरिकाका केही युनिभर्सिटीहरूमा केही स्कुलहरूमा डज आर्ट्स अल्सो इन्क्लुड सोशल साइन्स टु किन हुँदैन त नि अब तपाईको जस्तो परिवार भन्ने पाठ पढाउनु पर्यो माई फ्यामिली भन्ने पढाउनु पर्यो तपाईले अब के गर्नु अब फ्यामिलीको रोल प्ले गराउन सक्नुहुन्छ बच्चाहरूलाई त्यहाँ चाहिँ पर्फर्मेन्स आर्टको कुरा भयो तपाईले चाहिँ चित्र बनाउन प्याटर्न बनाउन खोज्नुहुन्छ अपार्टमेन्टको परिवार बस्ने अपार्टमेन्टको डिजाइन गरेर लौ कति गर्नुपर्छ भने आर्ट डिजाइनमा त आर्ट आउँछ होला हैन र डिजाइन गर्नु भनेको चाहिँ नि आर्ट हो हैन त्यस्तै गरेर विभिन्न डाइमेन्सन्सहरू चाहिँ हामी सोशल स्टडीजमा डेफिनेटली जोड्न सक्छौं हैन प्रवीण केसीले जीले ह्यान्ड एन्ड हार्ट भन्नुभयो नर्सिङ yes it is not subject this is one flexible dynamic यसलाई हामीले चाहिँ अलिकति एजुकेसनमा दुईटा भ्यू छन् एउटा भ्यू भनेको चाहिँ अलिकति रिजिड अप्रोच एउटा अप्रोच भनेको चाहिँ अलिकति फ्लेक्सिबल अप्रोच हो त्यसैले फ्लेक्सिबल अप्रोच किन भनिएको भन्दाखेरि हाम्रो ज्ञानको जस्तो भनौं न हामी अब म त म्याथ टिचर हुनलाई ट्रेन भएको मलाई हामी सबैलाई के थाहा छैन भने यति नै अन्तिम हो त भन्ने त थाहा छैन नि विद्यालयमा राखेको जे कुरा छ त्यो अन्तिम सत्य हो भन्ने त हामीलाई थाहा छैन नि त त्यसैले हामीले पढाउँदाखेरि हामीले यसरी पढाउँ अरे यसरी फ्यासिलिटेट गरौँ अरे एज इफ यो अन्तिम सत्य हो नहुन सक्छ अहिलेलाई चाहिँ होला अहिलेसम्मलाई यो हो तर यो भन्दा फर्दर अरु पनि हुन सक्छ त्यो कसरी हुन्छ भन्दा त्यो चाहिँ खोजीमा लगाएर त्यो उनीहरुलाई चाहिँ त्यसमा चाहिँ समस्या समाधानमा लगाएर अनि त्यो भइसकेपछि एउटा सेन्स के आउँछ यहाँसम्मलाई चाहिँ यो चाहिँ यहाँसम्म मिल्दो रहेछ यहाँभन्दा उता के हुन्छ अब त्यस्तै खालको समस्या आउँदा हामीले हेर्दै खोज्दै जाने हो भन्ने कुराको एउटा त्यो सेन्स विकास हुन्छ अब 1-3 को इन्टिग्रेटेड करिकुलम स्टिम एजुकेसन यस्तो छ यसमा अलिअलि अप्रोचहरू छन् अब यसलाई पेडागोजीमा ढाल्न सकिने ठाउँहरू चाहिँ प्रशस्तै छन् स्टिमको पर्सपेक्टिभबाट किनभने यसमा चाहिँ यो विज्ञान वातावरण म्युजिक के भनेर चाहिँ एउटा हाम्रो सेरोफेरो भन्ने नयाँ त्यो इन्टिग्रेट गर्न खोजिया छ त्यस्तै गणितलाई पनि त्यो थीमहरुमा इन्टिग्रेट गर्न खोजिया छ अब कति भएको छैन एकदम पर्फेक्ट भएको छ त म भन्दिन तर मोरलेस यतातिर गएको छ अब यहाँ चाहिँ जुन हेल्थ सब्जेक्ट इज नट इन स्टिम भन्ने छ एकदमै हेल्थ साइन्स मेडिकल साइन्स यिनीहरू किन हुँदैन भइहाल्छ नि यिनीहरू पनि स्टिममा इन्टिग्रेटेड हुन्छ नर्सिङको पनि हुन्छ अब कसैले बनाउँदा अहिले चाहिँ तपाईको STEAMM पनि गरेको छ त्यो मेडिकल नर्सिङहरुलाई छुट्टै त्यो साइन्स भन्दा छुट्टै चाहिँ नि रिकग्नाइज गरेको पनि देखिन्छ त्यसरी छुट्टै तर हामीले जुन S भनेको छौं त्यो S ले रिप्रेजेन्ट गर्ने चाहिँ सबै प्रकारका साइन्सहरु भन्ने जुन साइन्समा
हुन्छ नि मेडिकल साइन्स तपाईँको हेल्थ साइन्सेस पब्लिक हेल्थका डिसिप्लिनहरू तिनीहरू पनि यसमा नर्सिङ साइन्सहरू तिनीहरू पनि पढ्छ STEM is not only about teaching science technology arts integration okay thank you त्यो भनिसक्नुभयो नर्सिङ हेल्थ yes there is a reality तपाईहरुकै कुराकानी भइरहेको छ यसमा STEM plus art design is equals to STEM plus art design thank you पुरुषोत्तम सर तपाईले पनि यहाँ जवाफ लेखिसक्नु भएको रहेछ अघि त STEM छ कि छैन भन्नुभयो मैले के यसलाई अघि पनि जवाफ दिइसके ठाउँ छ अझै पनि STEM भनेर स्पेल आउट गरिएको छैन तर त्यस्ता युनिट्सहरु त्यस्ता थिम्सहरु प्रशस्तै छन् त्यस्ता प्रब्लम सल्भ गर्ने ठाउँहरु प्रशस्तै छन् जसमा चाहिँ हामीले STEM लाई जोड्न सक्छौं How can we train teachers to adopt STEM pedagogy? यसमा मैले देख्दा चाहिँ स्कुल बेस्ड गर्दा यो एउटा तरिका हो हामी यसरी चाहिँ अवेयरनेस क्रिएट गर्छौं तर यसमा के हो भन्दाखेरि कम से कम दुई जना चाहिँ नमिली हुँदैन भनेको हुन सक्छ म्याथ र सोशल स्टडीज टिचर हुन सक्छ म्याथ र साइन्स टिचर हुन सक्छ म्याथ र नेपाली अथवा साइन्स र नेपाली अथवा साइन्स र तपाईको म्याथ टिचर यसरी चाहिँ अलिकति सुरु गर्यो भनेदेखि मेरो विचारमा अलिकति त्यहाँबाट सुरु हुन सक्छ जस्तो म्याथ टिचरले कुनै एउटा जस्तो पपुलेसनको पाठ पढाउँदै हुनुहुन्छ यता चाहिँ सजिलो कुरा सामान्य कुरा त्यहाँबाट सुरु गर्न सकिन्छ अनि यता चाहिँ स्ट्याटिस्टिक्सको पार्ट छ अथवा कुनै म्याथमेटिकल कन्सेप्ट्स त्यहाँ त्यतातिर चाहिँ डिल गरिँदैछ भने प्रोबब्ली दैट इज द बिगिनिङ त्यहाँबाट सुरु हुन सक्छ होला हैन अर्को कुरा चाहिँ म कहाँ थिएँ भन्दाखेरि ओके अब ओके what should leaders teachers and students should do to foster this pedagogy एउटा तरिका भनेको हामी जस्तो भनौं न मैले अहिले चाहिँ स्कुलको कुरा गर्दै छु स्कुलमा हामी पढाउँछौं भने म एकदम यो सिन्सियर र हाम्रो एकदम हामीले लर्न गरिराखेको कुरा पनि हो यदि हामी म्याथ टिचर हौं भने अलिकति अरु विषयको नै जानकारी राखौं यदि हामी साइन्स टिचर हौं भने पनि अरु विषयको जानकारी राखौं त्यहाँबाट सुरु हुन्छ त्यस्तै गरी हामी स्कुल लिडर हौं हाम्रो एउटा चाहिँ नि विधा होला तर त्यो विधा बाहेक के पढाइ हुन्छ त मेरो उसमा के पाठहरु छन् कस्ता स्किल्स पढ्छन् शिक्षण मेरा विद्यार्थीहरुले कस्तो सिक्नु पर्छ अलिकति एउटा मेटा करिकुलमको पर्सपेक्टिभबाट मेटा करिकुलम भनेको चाहिँ करिकुलमको पनि करिकुलम मेरो विद्यालयमा के चीज पढाइ हुन्छ कसरी पढाइ हुन्छ भन्ने कुरा चाहिँ अलिकति लिडरहरुले त्यसरी बुझौं अनि त्यहाँबाट सुरु हुन्छ यो कुराको त कनेक्सन त्यति भएको रहेनछ त्यसैले अथवा यो कुरा चाहिँ फेसिलिटेट गर्न पुग्या रहन्छ त्यसरी हामीलाई थाहा हुन्छ त्यहाँबाट हामी सुरु गर्न सक्छौं त्यसै गरेर our teachers today can integrate okay because math teacher might not have science content yes त्यही भएर अघि मैले भने अब पढ्न पनि पर्यो खोज्न पर्यो नसिकिने भन्ने कुरा केही पनि छैन अब म्याथ टिचरलाई धेरै त म्याथै आउनु पर्यो डेफिनेटली त्यसमा कुरै छैन तर अलिकति साइन्सको कुरा अलिकति भाषाको कुरा अब त्यो त कोलाबोरेसनबाट सिक्ने त्यसैले स्कुलले अब पहिले इस्टाब्लिश गर्नुपर्ने भनेको चाहिँ कोलाबोरेटिभ कल्चर सुरु के त गर्ने त भन्दाखेरि ठीक छ विषय नै हो अहिले तपाईहरु जो जति हुनुहुन्छ विद्यालयमा पढाउने विषय शिक्षकै हो तर सँगसँगै के पनि गरौं भने लेट्स रिच आउट टु अदर डिसिप्लिन्स अदर सब्जेक्ट्स त्यहाँबाट सुरु गर्यौं भनेदेखि मेरो and society are marks oriented they force school for only better marks and teacher for only 10% of the community is happy त्यो 10% बाट सुरु गर्ने नि सर किन 90% लाई नै अहिले चेन्ज गर्न खोज्ने 1% चेन्ज भयो भने पनि भयो त्यहाँबाट सुरु गर्ने हामीलाई चाहिँ त्यस्तो लाग्छ सानो स्केल नै किन नहो सानो स्केलबाट गर्ने तपाई कक्षाबाट गर्ने तपाई एक्लै नै किन नहुन् कम से कम अर्को एउटा साथी त बनाउनु पर्छ विद्यालयमा दुई जनाबाट सुरु गर्ने त्यसरी सुरु गर्दा हुन्छ त्यसैले मैले यो समाज अफ कोर्स यो समाजमा सधैँ यस्तो भइ नै रहन्छ एउटाले एउटा प्रिफर गर्छ अर्कोले अर्को प्रिफर गर्छ के राइट हो भन्ने कुरा चाहिँ हामी एजुकेटरहरुले हामीले एक्सप्लोर गर्दै जाने हामीले त्यसलाई चाहिँ एजुकेट गर्दै जाने त्यसरी गर्न सकिन्छ भन्ने लाग्छ टिचर्स शुड बी भेरी रिसोर्सफुल इन इम्प्लिमेन्टिङ दिस एजुकेसन पेडागोजी एकदमै हैन टिचर त स्कुलको टिचर त रिसोर्सफुल हुनै पर्छ यो स्टिम गरे पनि नगरे पनि जुनै हिसाबले पनि रिसोर्सफुल हुनुपर्छ र यसको लागि चाहिँ बेग्लै प्रकारको रिसोर्स चाहिन्छ त्यो रिसोर्स भनेको चाहिँ 21st सेन्चुरी स्किल्स टिचर पनि अब प्रोडक्टिभ हुनु पर्यो टिचर पनि अब चाहिँ तपाईको एन्टरप्रेन्योरल हुनु पर्यो तर अर्कै खालको एन्टरप्रेन्योर उद्योग धन्दा खोल्ने एन्टरप्रेन्योरल होइन कि अरु ग्रुपमा काम गर्ने एन्टरप्रेन्योरशिप हामीले गर्नु पर्यो
अफकोर्स हामीले अब त्यो परिवर्तन गर्ने तयारी गर्नु पर्यो। केही हदसम्म अलिअलि परिवर्तन पनि भएको छ अहिलेको। अब जस्तो 1 3 को करिकुलममा त्यो ठाउँ छ, त्यस्तै पछि माथिल्लो करिकुलम पनि अलिकति लाइट भएका छन् मैले बुझेसम्म चाहिँ, हैन? यो 8 कक्षासम्मको गणितको कुरा, विज्ञानको कुरा अब ती पर्फेक्ट त भएको छैनन् होला, तर अलिक लाइट छ भनेको अलिक बढी एक्टिभिटी गर्न सक्ने ठाउँहरू छन्। त्यसैले एकैचोटि राडिकल सिफ्ट हुन त गाह्रै हुन्छ, किन आजै राडिकल सिफ्ट हो भने मान्छे तयार भए हुँदैनन् भनिन्छ। त्यसैले हामी आफू तयार हुँदै गयौँ भने अनि सिस्टम आफै पनि एड्याप्ट गर्दै चेन्ज गर्दै जान सक्छ। जस्तो तपाईँहरूलाई एउटा कुरा भनौँ, यो लकडाउन भएको हुनुभन्दा यसमा हाम्रो विनोदजीहरूलाई पनि अलिअलि थाहा छ, लकडाउन भएको 2-3 दिन अगाडिदेखि नै हामीले के भन्यौँ भनेदेखि वी निड पेन्डेमिक प्लान, विश्वविद्यालयहरूको पेन्डेमिक प्लान चाहियो, शिक्षा मन्त्रालयको चाहियो। अब केयुले पनि अलिक अगाडि केही गर्यो, डिसिजन गर्यो, टियुले पनि आज चाहिँ एउटा चाहिँ समिति बनाइसक्यो भनेपछि ढिलो होला, तर if the stakeholders start doing something, showing differences, यसरी हुँदो रहेछ है भनिसकेपछि अनि सिस्टम पनि बिस्तारै परिवर्तन हुँदै जान्छ। ओके, यस, अब टिचर्स कोलाबोरेसन, एक आपसको कोलाबोरेसन। अब ट्रेनिङ भन्दा पनि गएर कक्षामा बसेर ल अब आजको यो छ भनेर एक्सपर्ट बोलाएर गर्ने ट्रेनिङले अलिअलि गर्ला, तर त्योभन्दा पनि बढी स्कुलमा चाहिँ त्यस्तो टिमहरू बनाइदिनु पर्यो, हैन? त्यो टिमहरूले चाहिँ आपसमा काम गर्छ, कोलाबोरेटिभली काम गर्छ, कोलाबोरेटिभली प्लान गर्छ, इम्प्लिमेन्ट गर्छ, हेर्छ, सिक्छ। हामी त पढे लेखेका मान्छे हो नि, कमसेकम ब्याचलर्स डिग्री गरेका छौँ, त्यो हामीले नै आफ्नो पेडागोजी आफै बनाउने हो, हामीले नै वास्तवमा करिकुलम डेभलप गर्ने हो, एक हिसाबले भन्ने हो। थ्याङ्क यू। सिएस एनहान्स स्टिम, स्टिम भनेको कन्टिन्युस एसेसमेन्ट सिस्टम भन्नुभयो होला भूपराज सरले, एकदमै हो, किनभने यसमा अथेन्टिक लर्निङ भनिएको छ, अथेन्टिक प्रब्लम सल्भिङ भनिएको छ, अनि अर्को चाहिँ मेकर स्पेस पेडागोजी भनिएको छ, जहाँ चाहिँ विद्यार्थीहरूले काम गर्दै सिक्दै, हैन, एकअर्कामा कोलाबोरेसन गर्दै उनीहरूले गर्न सक्छन्। अब कसैले मलाई एकपल्ट के पनि सोधेको थियो, त्यो प्रश्न यहाँ छैन, त्यसमा लेक्चरै हुँदैन त भन्दाखेरि मैले चाहिँ एउटा यो कन्फरेन्सहरूमा हुने गर्छ प्यारलल सेसनको कन्सेप्ट, यदि यहाँले एटेन्ड गर्नुभएको छ भने एउटा मेजर हलमा प्लेनरी हुन्छ अनि मान्छेहरू आफ्नो आफ्नो साना साना ग्रुपमा बाँडिन्छन् अनि त्यहाँ बसेर काम गर्छन्। सायद हामीले स्कुलको अब यही परिकल्पना गर्नु पर्ला, एउटा प्लेनरी हल होला जहाँ चाहिँ विद्यार्थीहरू बसेर मेजर इन्स्ट्रक्सन लिने, मेजर लेक्चर एटेन्ड गर्ने एउटा होला, तर साना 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 ग्रुपमा बसेर काम गर्ने, त्यो चाहिँ अब अत्यन्तै महत्त्वपूर्ण। मोर चाहिँ नि स्टुडेन्ट पार्टिसिपेटरी अप्रोच भन्छ यसमा, टिचरको रोल पनि त्यत्तिकै महत्त्वपूर्ण हुन्छ र विद्यार्थीको पनि त्यत्तिकै महत्त्वपूर्ण हुन्छ। Are we started advocating STEM pedagogy that requires more flexible and enough time for implementation? In fact, our दाल सरले फाइनल कमेन्टहरु दिनु पर्ला। अरु अब मैले त्यहाँ कमेन्ट पनि लेखेको छु, धेरै कुरा चाहिँ अब आउने दिनहरुमा सबै रिसोर्सहरु शेयर गरेपछि नि क्लियर हुँदै जान्छ। हजुरले अब फाइनल हजुरको केही भनेर हजुरले क्लोज गर्नु पर्ला। यस्तो होला। अब के छ भन्दाखेरि हाम्रो एकदमै आइडियल करिकुलम आइडियल भएदेखि त हामीले यो छलफल यो हामीले गर्नुपर्ने नै थिएन, हामीले स्टिमै सुरु गर्नुपर्ने थिएन केयुमा, त्यो नभएर नै हामीले गरे हौ। त्यसको अर्थ के हो भन्दाखेरि हामीसँग एउटा एजेन्सी हुन्छ, हरेक इन्डिभिजुअलसँग वी अल ह्याभ एजेन्सी। एजेन्सी भनेको के त भन्दाखेरि वी एक्ट एज इन्डिभिजुअल। हामी एउटा चाहिँ एउटा नम्बर मात्रै हैन, एउटा कतिजना टिचर भन्दा म 5 नम्बर 5 जना अथवा 15 जनामा एउटा नम्बर फिल इन द ब्ल्याङ्क्स गर्ने टिचर मात्रै होइन कि हामी हरेक मान्छेसँग एजेन्सी हुन्छ। त्यो एजेन्सीले के काम गर्छ, त्यसले हामीलाई केही न केही गरौँ, केही परिवर्तन ल्याउँ भन्ने कुरा हुन्छ। ह्युमन सिभिलाइजेसन त्यसरी नै सर्भाइभ भएको छ हैन। र अहिलेको जस्तो कोरोना भाइरसको कन्टेक्स्टमा पनि हामीसँग एजेन्सी नहुने हो भने हामी घरमै थुनिएर बस्थ्यौँ अथवा हामी अहिले अस्ति नै सबैलाई लाएर मरिसक्थ्यौँ। हामीसँग अवेरनेस हुन्छ, हामीसँग एजेन्सी हुन्छ, हो त्यसैले हो काम गर्ने, त्यसैले हो ल्याउने परिवर्तन। त्यसले परिवर्तन माथिबाट हुने परिवर्तनले अलिअलि काम गर्ला, तर त्योभन्दा पनि धेरै परिवर्तन चाहिँ हाम्रो सस्टेन चेन्ज चाहिँ दुवै ठाउँबाट, माथिबाट पनि र सम्बन्धित जहाँ जहाँ हामीले काम गर्छौँ त्यहाँबाट पनि, दुवै ठाउँबाट हुन्छ। माथि पनि बिस्तारै हुँदैछ, त्यति धेरै होपलेस हुनुपर्ने जरुरी पनि छैन, केही कामहरू हुन थालेका छन्। त हामीले पनि अब विद्यालयहरूमा बिस्तारै, विद्यालयहरूमा पनि भइरहेको छ, फेरि विद्यालय पनि हामी सबै नेगेटिभ हुनुपर्ने छैन। धेरै ठाउँमा स्टिम अप्रोच भनेर सुरु गर्नुभएको छ, सानै स्केलमा किन नहोस्। हामीले यसलाई चाहिँ बिस्तारै अगाडि बढायौँ भनेदेखि चाहिँ यो हुन्छ। फेरि स्टिम भन्नाले यो चाहिँ एन्ड यो होइन है, मिन्स मात्रै, एन्ड चाहिँ लर्निङ हो, बेटर लर्निङ हो हैन।
बेटर लर्निङ केबाट हुन्छ भनेर हामीले स्टिम भन्यौँ। अहिले स्टिमले जहिलेसम्म काम गर्छ हामी स्टिम बनाउला, तर बेटर लर्निङ नहुने खण्डमा अर्कै एक्रोनिम आउला, अर्कै अप्रोच आउला। त्यसलाई हाम्रो त्यो डाइनामिजमलाई हामीले आफ्नो ठाउँमा राख्नु पर्यो। त्यो भइसकेपछि देखिएको छ सर, देखिएको छ है। अब मैले यहाँलाई के अनुरोध गर्न खोजेँ भने यो बाहिरको घेराको बारेमा अहिले बालचन्द्र सरले भन्नुभयो। हामी 3 दिनसम्म चाहिँ यो भित्रको घेरासम्म पुग्ने प्रयास गर्छौँ। यो जुन स्टिम एजुकेसन भनेर अहिलेको चाहिँ के विद्यालय शिक्षामा के अवसरहरू छन्, के समस्याहरू छन्, के हो त एजुकेसनको ओभरअल पर्पस के हुनुपर्ने हो भनेर चाहिँ सरले बताइदिनु भयो। यदि त्यसमा फोकस गर्ने स्कुलहरू छ भने ओभियसली स्टिम स्कुल भयो। अब म चाहिँ यो तेस्रोमा जान्छु। अब चाहिँ हाम्रो तेस्रो र चौथोमा हामी जान्छौँ स्टिम पेडागोजी। अब पढाउने कसरी त हामीले भन्यौँ भन्न त विषयहरूलाई मिलाउने भन्यौँ होइन, तर पढाउने नै कसरी, कुन अप्रोचले पढाउने हो र त्यो पढाउँदाखेरिमा चाहिने तपाईँको चाहिँ जुन हामीलाई चाहिने चिजहरू चाहिँ प्रोजेक्टहरू कसरी निर्माण गर्ने त, स्याम्पल प्रोजेक्टहरू के हुन सक्छन् भनेर हामी यसमा चाहिँ छलफल गर्छौँ। र यहाँहरूलाई मैले के भने आज मैले गर्ने प्रेजेन्टेसन चाहिँ यो बुकमा आधारित छ, जुन स्टिम एजुकेसन थियोरी एन्ड प्र्याक्टिस भन्ने जुन छ। र यहाँ अघि नै भनेकैबाट हामीले चाहिँ टेकेका छौँ। र यहाँहरूले धेरैले त्यहाँ प्रश्नहरू पनि राख्नुभयो, के गर्ने त्यसै म्याथ पढ्नेले चाहिँ साइन्स, त्यसपछि टेक्नोलोजी, त्यसपछि इन्जिनियरिङ, त्यसपछि आर्ट्स सबै जान्नुपर्ने हो त भन्ने हुन्छ। तर स्टिम एजुकेसनको धेरै डाइमेन्सनहरू मध्ये हामीले अहिले भन्न खोजेको डाइमेन्सन, हामीले पक्रेको डाइमेन्सन चाहिँ के हो भने सबै विषय चाहिँ तपाईँको यो चाहिँ के हो भने एउटा एक्सेस पोइन्ट हो। तपाईँ यहाँ एउटा आर्ट इन्टिग्रेसन स्पेसलिस्टले भनेको जस्ताको तस्तै मैले लिएर आएको छु। यिनीहरू चाहिँ पढाउने तरिका हुन्, अप्रोच हुन्। हामीले यो भन्न खोजे होइन कि अब सम्पूर्ण विषयलाई खिचडी गरेर पढाऊ भन्न खोजे होइन कि, तर कुनै पनि विषयगत चिजहरू पढाउँदाखेरि यहाँ पनि हामीले चाहिँ साइन्टिफिक एप्रोच, टेक्नोलोजिकल अप्रोच, इन्जिनियरिङ अप्रोच ल्याउन सक्छौँ भन्ने अप्रोचबाट चाहिँ हामी आज डिस्कसन गर्दैछौँ। र हरेक कसरी ल्याउँछौँ भनेर हामी कुराकानी गर्छौँ। अब तपाईँले यहाँ देख्नुहुन्छ अघि एउटा विषयमा कुराकानी पनि भयो, यो आर्ट चाहिँ पछि आयो कि कतिले त STEM मात्र भन्छौँ भन्ने पनि विषयवस्तु कुरा हो। त्यही भएर मैले आर्टलाई बिचमा ल्याएर राखेको छु। यहाँले हेर्नुहुन्छ भने जस्तो यो बाहिर जुन 4वटा विषयहरू छ, यिनीहरूलाई चाहिँ यसो एकछिन तपाईँ सम्झना गर्नुहोस् त। साइन्स, टेक्नोलोजी, इन्जिनियरिङ, म्याथ भनेपछि धेरै जसो पब्लिकले चाहिँ अलिकति ड्राई रूपमा बुझ्ने के है, त्यसमा चाहिँ अलिकति रमाइलो पनि नहुने है। मलाई धेरै विद्यार्थीहरूले, मेरो ब्याकग्राउन्ड म्याथमेटिक्स हो, धेरै वर्ष स्कुल कलेजहरूमा म्याथमेटिक्स पढाएँ। मलाई विद्यार्थीहरूले चाहिँ ए सर तपाईँ पनि फिल्म हेर्नुहुन्छ, तपाईँ पनि हाँस्नुहुन्छ भन्थे कि। त्यो भन्न खोजेको के हो भने म्याथ साइन्स पढाउने मान्छे त जान्छ बोर्डमा लेख्छ, त्यति सिरियस हुन्छ, अलिअलि नेपाली भाषाका मान्छे चाहिँ अलिकति रमाइलो गर्छन् भन्ने थियो। त्यो विद्यार्थीले सोधेको प्रश्नमा ठुलो फिलोसफी मिसिया हुन्छ। अब बिचमा आर्ट्स राखेको कारण चाहिँ के हो भने यी ड्राई जस्तो देखिने विषयहरू अथवा जसलाई हामीले ड्राई बनायौँ यसलाई पनि कलाका विभिन्न माध्यमहरू प्रयोग गरेर पढायो भने बढी इन्ट्रेस्टिङ हुन्छ भनेर अहिले चाहिँ आर्ट्स चाहिँ तपाईँको अलिकति यो महत्त्वपूर्ण भएर आएको छ। अब यसलाई मैले एउटा हामीले काम गर्ने एउटा विद्यालयमा शिक्षकहरूसँग वर्कसप गरिसकेपछि एउटा लेखेको कुरा मैले जस्ताको तस्तै ल्याएको छु। अब म अलिकति यो हरेक छुट्टै टुक्रा गरेर एकछिन छलफल गरौँ। कस्तो विज्ञान भन्ने बित्तिकै हामी के गर्छौँ, खोजी गर्न सिकाउनु पर्यो। त्यहाँ खालि हामी कथा कवितातिर अलि हामी जाँदैनौँ, त्यहाँ हामी अवलोकन गर्न सिकाउनु पर्यो, त्यहाँ एक्सपेरिमेन्ट गर्नु पर्यो। त्यही भएर हामी के भन्छौँ, यो साइन्टिफिकल्ली प्रुभ भएको छ भन्छौँ नि। त्यहाँ डेटा हुन्छ, त्यहाँ नाप हुन्छ होइन, त्यहाँ कि ठिक हुन्छ कि त्यहाँ बेठिक हुन्छ, त्यस्ता चिजहरू चाहिँ साइन्सबाट आयो। टेक्नोलोजी भनेपछि हामीले भन्नै परेन, कतिपय विषयवस्तुलाई अर्थपूर्ण रूपमा देखाउनु पर्यो होइन, तपाईँको विद्यार्थीलाई मोटिभेसन्स गर्नु पर्यो भने टेक्नोलोजी आउँछ होइन। इन्जिनियरिङले अवधारणालाई तपाईँको चित्र मार्फत डिजाइन गर्ने तरिकाहरू देखाउँछ। र आर्ट्स भन्ने बित्तिकै कुनै पनि विषयवस्तुलाई कथा कविता गीत रङ रोगन होइन र अरू धेरै किसिमले कलात्मक तरिकाले देखाउन मद्दत गर्छ। र म्याथमेटिक्स भन्ने बित्तिकै तपाईँले अलिकति तर्क गराउने, विषयवस्तुहरूसँग तपाईँको चाहिँ तथ्याङ्क मार्फत हाम्रो समाज बुझ्ने, सम्बन्धहरू पत्ता लगाउने हुन्छ। यसरी हेर्दा के देखियो भने स्टिम भनेको त यो इन्टरडिसिप्लिनरी र मल्टिडिसिप्लिनरी पनि हो कि, अथवा अन्तर्विषयक र तपाईँको बहुविषयक हो कि, जुन अघि एकजना साथीले प्रश्न पनि उठाउनु भएको थियो।
अहिले ग्रेड 1 देखि 3 सम्म बनाएको इन्टिग्रेटेड करिकुलममा पनि स्टिम एजुकेसन अप्रोच छ भनेर भन्नुभएको थियो र त्यसमा स्पेस चाहिँ धेरै छन् भनेर हाम्रो साथीहरूले कुराकानी गर्नुभएको थियो। अब यो चाहिँ ओभरअल फ्रेमवर्क हो। अब हामी यसपछि अलिकति केमा जाउँ भने हजुरहरूले देखिरहनु भएको छ होला, मैले यहाँ एउटा अघि मैले जुन किताब भने जुन स्टिम एजुकेसन थियोरी एन्ड प्र्याक्टिस भनेर, यो यहाँहरूले किताब पाउन पनि सक्नुहुन्छ खोज्दाखेरिमा। यसको पेज 7 को मैले जस्ताको तस्तै लिएर आएको छु। के हो त अब हामीले पढाउने भन्ने विषयमा यहाँहरूले माथि देख्नुहुन्छ बायाँमा द रियल वर्ल्ड भन्ने देखिरहनु भएको छ। त्यहाँ हामीले पढाउने भने चाहिँ रियल वर्ल्डका समस्याहरू हुन्। हामीलाई अहिले के ठुलो ब्लेम लगाइन्छ स्कुल एजुकेसनमा अथवा तपाईँ हामी टिचर एजुकेटर रिसर्चर भने हामी चाहिँ बच्चाहरूलाई अलिकति डेड प्रब्लम के मरेका समस्याहरू दिइरहेका छौँ भनेको रियल वर्ल्डमा पाइने समस्या भन्दा पनि बाहिरका समस्याहरू जसको चाहिँ कनेक्सन छैन त्यस्ता दिइरहेका छौँ भनेर भनिने गरिन्छ। र तपाईँले म्याथ साइन्सका टेक्स्ट बुक हेर्नुभयो भने पनि कन्टेक्स्टसँग मिल्दा भन्दा पनि कन्टेक्स्टसँग अलिक नमिल्ने किसिमका खालि नम्बरहरू मात्र बढी देख्नुहुन्छ। तर स्टिमले चाहिँ के भन्छ भने पहिलो सुरुवात भनेको के हो भने तपाईँले जुन विषयवस्तु पढाउँदै हुनुहुन्छ त्यो विषयवस्तु चाहिँ तपाईँ जिएको समाजमा कहाँ छ त्यो ल्याइदिनु पर्यो र त्यो मार्फत पढाउनु पर्यो। त्यो बच्चाको घरमा छ कि त्यो बच्चाको समाजमा छ कि त्यो चाहिँ बेडरुममा छ कि त्यो किचनमा छ कि त्यो एउटा धारामा छ कि अथवा उसले लगाउने लुगामा छ कि अथवा तपाईँको चाहिँ बजारमा छ कि, त्यही भएर हुनाले त्यो चाहिँ पहिले आउनु पर्यो। जबकि विषयवस्तु यहाँहरूलाई हामीले सुरुमै अस्ति 2वटा रिडिङ मेटेरियल भनेर एउटा हामीले के उसले बनाएको सानो भिडियो हामी लगायत साथीहरूले केमा रिसर्च गरेका छौँ भनेर सेयर गरेका थिएँ, हेर्न भ्याउनुभयो भने। र अर्को चाहिँ एउटा सानो राइटअप जुन मैले र बाल सरले लेखेको सेयर गरेका थिएँ, त्यहाँ सुरुमै मैले एउटा सानो स्टोरी राखेका थिएँ। एउटा प्रोफेसरले वाट डु यु डु गर्दाखेरिमा आई टिच म्याथमेटिक्स भन्दा स्टप टिचिङ म्याथमेटिक्स टिच चिल्ड्रेन भनेको मैले चाहिँ त्यहाँ ल्याएको थिएँ। हजुरले कतिको त्यहाँ हेर्न भ्याउनुभयो भने यसको अर्थ के हो भने हामीले चाहिँ विषयलाई बढी माया गर्यौँ विद्यार्थीलाई भन्दा, यसको कन्क्लुजन चाहिँ यो। अब यसमा म धेरै जाँदैन। अब त्यही भएर विद्यार्थीले अब्जर्भ गरेर एक्सपेरिमेन्ट गरेर उसले डेटा कलेक्ट गरेर मात्र इन्भेस्टिगेसन गर्नु पर्यो। र यता अर्को साइडमा हेर्नुहुन्छ भने उसले इमेजिन गर्ने हुनु पर्यो, उसले चाहिँ रिजन दिन सक्ने हुनु पर्यो, उसले प्रेडिक्ट गर्न सक्नु पर्यो। यी सबैको अर्थ भनेको बिचमा यहाँहरूले आर्गुमेन्टेसन गर्नु, क्रिटिक गर्न सक्नु, एनालाइज गर्न सक्नु भयो भने मात्र स्टिम एजुकेसन हुन्छ भनेर भन्छ। अब यहाँहरूले देखिरहनु भएको छ मैले यहाँहरूलाई अहिले यो इन्टिग्रेटेड करिकुलमको जुन चाहिँ स्लाइड सेयर गरेको छु, यसमा पनि स्टिम अप्रोच लगाउन सक्ने धेरै किसिमको चाहिँ स्पेसहरू छ। यो मैले यहाँहरूलाई अहिले सम्झना किन गराएको भने हामीले यही वर्षदेखि कक्षा 1 देखि नेपाल सरकारले होइन एक कक्षामा लिएर आएको छ। अब हामीले पढाउनु चाहिँ कसरी त हामीले भन्न त भन्यौँ, त्यहाँ थिमहरू बनाएका छन्, 4वटा विषयवस्तुलाई थिममा हाल्न खोजिरहेको छ। तर फेरि पहिला जस्तै गरी ल यो पिरियडमा गएर मेरो सेरोफेरो पढाउने, अब चाहिँ अङ्ग्रेजी पढाउने, अब गएर नेपाली पढाउने, अब गएर होइन साइन्स पढाउने भनेर भन्यो भने त फेरि त्यसको साइन्स त मेरो सेरोफेरोमा आछ, त्यसको चाहिँ इन्टिग्रेटेड करिकुलमको मकसद पुरा हुँदैन। त्यही भएर साँच्चीकै इन्टिग्रेटेड करिकुलम चाहिँ हामीले सक्सेसफुल्ली इम्प्लिमेन्टेसन गर्ने हो भने हामीले स्टिम अप्रोच अनुसार मिल्ने प्रोजेक्टहरू बनायो भने हुन्छ भन्ने मात्रै हो। अब यहाँलाई म लास्टमा के मात्र भन्छु भने अब हरेक 1 बाई 1 अब अहिलेसम्म चाहिँ हामीले सबै कुरा गऱ्यौँ, साइन्स टेक्नोलोजी इन्जिनियरिङ म्याथमेटिक्स भन्ने कुरा गऱ्यौँ। अब साइन्सको रोल चाहिँ के हो भने एउटा त साइन्टिफिक थिङ्किङ भयो, अर्को मुख्य कुरा चाहिँ प्रेडिक्ट अब्जर्भ र एक्सप्लेन भन्छ। विद्यार्थीलाई चाहिँ जस्तो हामी सानो एउटा उदाहरण पेश गरौँ न, तपाईँहरूले घरमा गएर आफ्ना छोराछोरी अथवा होइन भाइ बहिनी अथवा ल मेरो वेट कति छ होला भने प्रेडिक्ट गर्न लगायो, यति छ, ल हो कि होइन नाप्नु त गर्यो, अनि पछि एक्सप्लेन गरे किन तिमीले मेरो वेटलाई 70 केजी भन्यौ, के आधारमा भने उसले भन्ला नि त म यति छु, मभन्दा हजुर यति बढी हुनुहुन्छ के भन्ला। त्यस कारणले एउटा अप्रोच चाहिँ के हो भने सुरुमा उनीहरूलाई प्रेडिक्ट गर्न लगाउने, अब्जर्भ गर्न लगाउने, एक्सप्लेन गर्न लगाउने, जुन धेरै साइन्टिफिक इन्क्वायरीसँग मिल्छ। र त्यो चाहिँ कहाँबाट आउँछ, साइन्स भन्ने डिसिप्लिनबाट आउँछ यदि तपाईँले यस्तो अप्रोचहरू प्रयोग गर्नुभयो भने। अब टेक्नोलोजीको हामीले भन्नै परेन, विद्यार्थीलाई तपाईँले खालि लेक्चर मेथड मात्र गर्नु भएको छ, एक दिन प्रोजेक्टरबाट चित्रहरू मात्र पढाउनु भयो भने ऊ कति मोटिभेट हुन्छ र कतिपय विषयवस्तुले भिजुअलाइज गर्न सक्छ। यो अब एउटा युट्युबबाट भिडियो हेर भन्यो भने शिक्षकलाई त 3-4 चोटि सोध्यो भने चाहिँ अलिकति रिस पनि उठ्ला, उसले त्यहाँ हजारौँ चोटि हेरे पनि भयो, जतिखेर पज गरे पनि भयो, एनी टाइम एनीवेयर छ।
र कतिपय आइडियाको सिमुलेसन गरेर देखाउन सकिन्छ हैन। त्यसकारणले टेक्नोलोजीको रोल त छँदैछ। अब अर्को कुरा इन्जिनियरिङमा चाहिँ म यहाँलाई एउटा मात्र कुरा म यहाँ भन्न चाहन्छु, यसलाई भोलि अझ अर्को सेसनमा आउँछ, आज चाहिँ ओभरअल आउने भएको हुनाले हामी इन्जिनियरिङको एउटा मुख्य पार्ट हो चाहिँ डिजाइन थिङ्किङ प्रोसेस हो, जहाँ चाहिँ हामी के गर्छौँ भने विद्यार्थीलाई प्रब्लमको सोलुसन्स आफैले इन्भेस्टिगेसन गरेर टेस्ट गरेर त्यसलाई चाहिँ भेरिफाई गर्न हामी लगाउने प्रोसेसहरू हुन्छ। त्यसकारणले न कि टिचरले चाहिँ प्रब्लमको सोलुसन्स दिनुभन्दा कुनै प्रब्लम छ भने पहिले उसले प्रब्लमलाई त्यसलाई चाहिँ यो समस्या हो भनेर इन्टरनलाइज गर्नु पर्यो, त्यसपछि उसले त्यो प्रब्लम सोलुसन्स गर्नको लागि इन्भेस्टिगेसन गर्नु पर्यो, खोजी गर्नु पर्यो, त्यसमा रिसर्च गर्नु पर्यो। रिसर्च भन्दा फेरि मैले हायर लेभलको कुरा गरेँ होइन, गएर कसैलाई प्रश्न सोध्नु पनि त्यो लेभलको रिसर्च नै हो। अनि उसले केही प्रोटोटाइप निर्माण गर्छ, त्यसलाई गएर टेस्ट गर्छ र अन्तिममा गएर उसले त्यसलाई चाहिँ मिल्यो मिलेन भनेर चाहिँ उसले चाहिँ फेरि चेक गर्छ अनि आवश्यक पर्यो भने रिपिट गर्छ। त्यसकारणले मैले एउटा उदाहरण यहाँहरूलाई पेश गरेँ। मैले एउटा काम गरेको एउटा स्कुलमा टिचरहरूसँग छलफल गर्दै जाँदा कसरी डिजाइन हो भनेर मैले के गरेँ भने त्रिभुज लेखेर त्रिभुजका सबै चिजहरू लेखेको यो चाहिँ टुक्रा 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 तासको टुक्रा जस्तो गरेर बाँडे। अनि मैले 2-3 जना टिचरहरूलाई त्यसपछि विद्यार्थीहरूलाई पनि तपाईँले यहाँबाट एउटा कथा बनाउनुहोस्, यसलाई एउटा अर्डरमा राख्नुहोस्, कथा बनाउनुहोस्। अनि एकजना टिचरले यसो गर्नुभयो, त्रिभुज भनेको तपाईँको चाहिँ के अरे हजुरबुवा उहाँको चाहिँ 3वटा चाहिँ हात, 3वटा के, त्यसपछि उहाँका 3वटा छोराहरू, एउटा छोराको नाम यो, अर्कोको यो, अर्कोको यो, एउटा छोराको क्यारेक्टरिस्टिक्स यो, अर्कोको यो भनेर यसलाई यस्तो राम्रोसँग यो सबै आइडियालाई यसरी चित्रका मार्फत पनि राख्नुभयो र कथा पनि बनाउनु भयो हो। अब मैले भन्न खोजेको के हो भने यसरी पढाउनु यो एउटा डिजाइन थिङ्किङ हो। यो नै हो तपाईँको स्ट्रिम भनेको। हामीले पढाउन खोजेको चाहिँ साइन्सको ट्रायङ्गलका बारेमा पढायौँ, यसरी टुक्रा टुक्रा पारेर दिउँ, विद्यार्थीले यसको रिलेसन्स खोज्यो, कुन चाहिँ माथि आउँछ, यसको यसको रिलेसन्स के हो, कहाँ राख्ने। हेर्नुहोस् त 3 किसिमका त्रिभुजहरू। तपाईँले यदि गणित बिर्सिसक्नु भएको छ भने केही फरक परेन। मैले मात्र के भन्न खोजेँ भने आइडियाहरूलाई अर्गनाइज गरेर त्यहाँबाट एउटा कथा बनाएको छ होइन। इभन हामी साइन्स म्याथ टेक्नोलोजी जस्तो विषयमा नि हामी यसलाई युज गर्न सक्छौँ। अब एउटा जबरजस्त कुरा चाहिँ के हो भने कसरी आर्ट्स आयो त। म यहाँलाई एउटा के विनम्र अनुरोध गर्छु भने तपाईँ पत्रिका पढ्छौँ भने हाम्रो सबैभन्दा पहिले हाम्रो आँखा चाहिँ कहाँ पर्छ भने त्यो कार्टुनमा पर्छ। त्यहाँ कार्टुनमा सानो स्पेस हुन्छ, धेरै लेख्या पनि हुँदैन, तर त्यसले यति ठुलो मिनिङ दिन्छ। त्यहाँ भएको चित्रले, त्यहाँको चाहिँ भुँडी ठुलो होला, के निक्लिया होला, के बोल्या होला, त्यसले ठुलो मिनिङ दिन्छ। हरेक दिन लाखौँ चाहिँ तपाईँको त्यो सेयर हुन्छ। त्यो पनि एउटा आर्ट हो। त्यसले चाहिँ आर्टलाई के भनेको छ भने यसलाई पब्लिक पेडागोजी भन्छ क्या। तपाईँ हामीले के बुझ्नु पर्यो भने एजुकेसनको हिस्ट्रीमा हेर्ने हो भने त्यो यो रिटर्न लिपि त कति वर्ष भयो होला त, तर धेरै पहिलादेखिबाट मानव सभ्यताले सुरु गरे त चित्र हो नि हो नि त। चित्र मार्फत हामीले हाम्रो आइडियाहरू चाहिँ बताइदिने हो। तपाईँ बाटामा हिँडिरहनु भएको छ भने एउटा राम्रो खालको चित्र छ भने तपाईँ हामी कसैले पनि मलाई चित्र मन पर्दैन भन्ने हुँदैन। सामान्यतया हामी सबै आर्ट मन पराउँछौँ। आर्ट भनेको फेरि हामीले पिक्चर मात्र भनेनौँ। यहाँ हेर्नुहोस् म्युजिक छ, डान्स छ, थिएटर होइन, तपाईँको चाहिँ भिजुअल आर्ट्स होइन, सबै चिजहरूको चाहिँ तपाईँको अम्ब्रेला टर्म भनेको चाहिँ आर्ट हो। अब के भन्यो भने पहिला चाहिँ साइन्स र आर्ट मिलेको रहेछ, पछि चाहिँ तपाईँ हामी जस्तो एउटा विषय पढ्यौँ नि त, कोहीले फिजिक्स पढ्यो, कोहीले म्याथ्स पढ्यो, कोहीले टेक्नोलोजी पढ्यो, अनि यो डिसिप्लिन यसरी भएर साइन्स र आर्ट चाहिँ छुट्टा छुट्टी बनाउन खोजिएछ। तपाईँले यसको हिस्ट्री पढ्नुभयो भने साइन्स आर्ट्स भनेर दाजुभाइ जस्ता हुन्। त्यही भएर साइन्स आर्ट्स मार्फत बुझ्न सकिन्छ, आर्ट्स साइन्स मार्फत बुझ्न सकिन्छ। त्यो भएको हुनाले यसले चाहिँ इथिक्स भ्यालुजहरूसँग पनि ल्याएर जोडिन्छ। त्यो भएको हुनाले यी चिजहरूलाई हामीले जोडेर पढाउन सक्यो भने बल्ल आर्टको इन्टिग्रेसन भयो भनेर भनिन्छ। यसमा अन्तिममा म भन्छु, तपाईँले दोस्रो पढ्नेमा देख्नु भएको छ सोसियल जस्टिस क्वेसन भनेर। हामी धेरैले त्यति याद नगरेको कुरा चाहिँ के हुँदो रहेछ भने हामीले जुन विषय पढाए पनि यसको चाहिँ सामाजिक न्यायसँग कतिको यो मिल्दोजुल्दो छ त। जस्तो एउटा सानो यहाँलाई उदाहरण दिन्छु। हामीले एउटा प्रोजेक्ट के दियौँ विद्यार्थीलाई भने तिम्रो घरमा बिहानदेखि बेलुकासम्म घरका परिवारले कसले के काम गर्छ लिस्ट आउट गरेर लिएर आयौँ भन्यो। अनि त्यहाँ के देखियो भने उसको बाबाले चाहिँ कहिले पनि भाँडा माझ्ने र खाना पकाउने गर्नुहुन्न रहेछ। अनि फेरि सोध्यौँ किन चाहिँ बाबाले कहिले पनि भाँडा नमाजे खाना नपकाएको होला भनेर सोधेपछि अनि उसले सोच्न बाध्य भयो, ओहो पकाउनै नहुने हो कि, अथवा वर्षौँदेखि यस्तो चल्दै आएको हो कि,
ओहो भएन नि त, किन चाहिँ मामुले मात्र अथवा दिदीले मात्र पकाउनु भयो। अब हेर्नुहोस् है त, त्यहाँ चाहिँ उसले घरका परिवारका मान्छेहरूको वर्क डिभिजन मात्र बुझ्दैन कि त्यहाँ वर्क डिभिजनमा समथिङ इज रङ। हाम्रो चाहिँ यस्तो कल्चर छ, रङ छ, यसलाई हामीले परिवर्तन गर्नुपर्छ भने पनि बुझ्छ। अर्कोलाई हामीले एउटा के प्रोजेक्ट दियौँ भने, मैले यहाँलाई अर्को प्रोजेक्ट सेयर गर्छु। जस्तो अर्को प्रोजेक्ट चाहिँ हामीले, तिमीले एक हप्ताभरि घरमा चाहिँ जो दादा दिदी बाबा मामु जो आउनुहुन्छ उहाँहरूले चाहिँ कति प्लास्टिक लिएर आउनुहुन्छ काउन्ट गर र अनि त्यसपछिबाट उहाँहरूसँग कुराकानी गर भन्दाखेरिमा 100औं प्लास्टिक आए। किनभने हामी हरेक दिन घरमा जाँदाखेरिमा दुध बोके पनि प्लास्टिक भित्र लगाएको छ, तरकारी किन्दा 5वटा प्लास्टिक लिएर गएको छ। अनि पछि चाहिँ विद्यार्थीले के गर्यो भने, अनि हामीले उसलाई हिसाब गर्न सिकायौँ। एउटा परिवारमा यति प्लास्टिक आउँछ भने काठमाडौँमा यति परिवार छन्, कति प्लास्टिक आउला, त्यो कति टन हुन्छ होला, त्यसले कति असर गर्छ होला। हेर्नुहोस् त, त्यहाँ उसले म्याथ पनि पढ्यो, त्यहाँ उसले साइन्स पनि पढ्यो, त्यहाँ उसले इन्भाइरोमेन्ट पनि पढ्यो। त्यसलाई भनेको हामीले रियल लाइफ प्रब्लम भने त्यसलाई भने, त्यहाँ उसले अब्जर्भेसन्स पनि गर्यो। अनि उसले पछि के गर्ने भने, जब घरमा बा आमाहरू लिएर आउँदाखेरिमा अब प्लास्टिकको झोला लिएर नआउनुहोस्, यस्तो गर्नु हुँदैन रहेछ भन्नु उसैले स्टप गर्यो होइन। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ हामी क्रिटिकल पेडागोजी पनि भन्छौँ। विद्यार्थीले चाहिँ के सिकेन मात्रै, उसले समाज पनि परिवर्तन गर्यो। त्यो भएको हुनाले अब यसमा म्याथको रोललाई म भन्दिनँ, म लगभग अन्तिममा आइसकेको छु। यसमा क्यालकुलेसन, लजिकल एप्रोच, म्याथमेटिकल रिलेसन्स भइहाल्छ। अब मैले लास्टमा के भने त्यसो हो भने कसरी त पढाउने त, रेगुलर क्लासरुममा के गर्ने भनेर मैले यो 10वटा पोइन्टहरू यसमा लिएर आएको छु। पहिलो कुरा त हामीले हाम्रो टास्क भनेको इन्क्वायरी ड्रिभन हुनु पर्यो, भनेको विद्यार्थीलाई खोजी गर्न लगाउनु पर्यो। हजुरहरू पनि धेरै मैले टिचर हुनु देखाएको छु। जस्तो मलाई बडा यो सम्झदा अचम्म लाग्छ, सुरुमा म्याथ पढाउँदा बच्चाले प्रब्लम ल्याएर दिने बित्तिकै जति सक्दो चाँडो हिसाब मिलाएर थियो त्यति चाँडो आफूलाई आनन्द महसुस हुन्थ्यो होइन। अहिले त गएर लिएर आइजोस् न भने विद्यार्थीले जानेन क्यारे टिचरले भनेर भन्थ्यो। तर त्यसो होइन रहेछ, किनभने विद्यार्थीलाई हामीले चाहिँ हिन्ट्स दिने हो, उसलाई इन्करेज गर्ने हो। अर्को रियल लाइफ कन्टेक्स्ट, दुईमा मैले भनिरहनै परेन। तेस्रो मैले दोहोऱ्याउँदिनँ, टेक्नोलोजीको टुल। चौथो भनेको अनुभव गर्न सिकाउने, एक्सपिरियन्सियल लर्निङ। र पाँचौं भनेको के हो भने हामी खालि एक्सन भन्छौँ तर रिफ्लेक्सन महत्त्वपूर्ण छ। बच्चाले केही चिज गरेपछि कम्तीमा रिफ्लेक्ट गर्न लगाउनुहोस्, तिमीलाई कस्तो भयो, कस्तो महसुस भयो, अब कसरी गर्छौ भनेर। छैठौं एक्सपेरिमेन्टल लर्निङ भन्ने परेन। सातौंमा तपाईको कम्तीमा अघि बाल सरले पनि भनिसक्नु भएको छ, हामीले पढाउने विषयवस्तुलाई इन्टरडिसिप्लिनरी र मल्टिडिसिप्लिनरी बनाउन प्रयास गर्ने, अरूको कुन विषयसँग मिल्छ भनेर हेर्ने। अनि आर्ट्सले गर्ने मुख्य कुरा भनेको भ्यालुज र इथिक्स। हामीले खालि स्किल र एटिट्युड मात्र होइन कि उसलाई हामीले त्यो विषयवस्तु पढाएपछि उसले भ्यालुज पनि बुझोस्। अघिको एक्जाम्पलमा भनौँ, उसले के भन्न सकोस् भने दादा हजुर चाहिँ सोफामा बसिरहनुहुन्छ, मामुले चाहिँ खालि किचनमा काम गरिरहनु पर्ने भनेर भनोस् उसले। त्यो भन्यो भने बल्ल तपाईँको उसले भ्यालुज बुझ्यो, त्यसमा जेन्डर डिस्क्रिमिनेसनका कुराहरू पनि बुझ्यो। अनि सस्टेनेबल डेभलपमेन्टको इस्यु भन्नै परेन। र अर्को लास्टमा सेन्स अफ लाइफ लङ लर्नर पनि उसले चाहिँ त्यो फिल गरोस्। त्यस कारणले यदि हामीले यी चिजहरू मिसाएर हामीले एउटा कम्प्लिकेटेड इन्टिग्रेटेड प्रोजेक्ट बनाउन सक्यौँ र जुन हामी भोलिको सेसनको सुरुमै हामी यहाँलाई सेयर गर्छौँ प्रोजेक्टको डिटेल्स गर्यो भने बल्ल स्टिम पेडागोजी हुन्छ भन्ने चाहिँ हाम्रो बुझाइ छ। र मैले यो दिस इज माई लास्ट स्लाइड। जस्तो एउटा माई फेमिली माई प्राइड भन्ने एउटा चाहिँ हामीले एक कक्षाको बच्चालाई प्रोजेक्ट दिन सक्छौँ भनेर हामीले चाहिँ ग्रान्ड प्यारेन्ट्स स्टोरिज बताऊ, एक्सप्लोर गरौँ कसरी हजुरआमाले कसरी एजहरू सोध, क्यालकुलेट गर होइन। अब क्यालकुलेट गर्न, जोड घटाउ गर्न मिल्ने भए गर्नु पर्यो। फेमिली मेम्बरको पिक्चरहरू बनाऊ, ट्री डायग्राम बनाऊ, कनेक्सन्सहरू हेर। अलि माथिल्लो क्लास छ भने कम्प्युटर पनि युज गर। अनि वर्क डिभिजन डिस्कस गर, तिमीलाई के लाग्यो। यो चाहिँ एउटै प्रोजेक्टमा यसरी चाहिँ उसले फेमिलीको बारेमा चाहिँ आफ्नो एक्सप्लोर गर्यो, जहाँ चाहिँ सबै विषयहरू मिल्न आउँछन्। यस्ता प्रोजेक्ट बनाउन सक्यो भने बल्ल त्यो स्टिम प्रोजेक्ट हो भन्ने चाहिँ हो जस्तो मलाई लाग्छ। यहाँहरूले मैले मेरो प्रेजेन्टेसन सकाएँ, सम्भवतः म मात्र यसमा बोलिरहेँ, यहाँहरूले सुन्नुभयो होला। अब हामीसँग लगभग 10 मिनटको समय छ। 4-5 मिनट 1-2वटा तपाईँहरू केही इस्युहरू छ भने यहाँहरूले भन्नुहोला। त्यसपछि अन्तिममा म एउटा सानो म क्विजको लिङ्क दिन्छु। अच्छा, मैले भनेको सुन्नुभयो? मैले त कहिलेकाहीँ त म डिस्कनेक्ट भएर एकरो बोले छु कि जस्तो लागिरह्यो। हैन, एकदम राम्रोसँग सुनियो सर, सुनिरहेको छु कुरो।
ओके, ठिक अब जस्तो आजको हामी दुईजनाको बाल सर र मेरो प्रेजेन्टेसन चाहिँ ओभरअल अलिकति थ्योरिटिकल कुरामा अलिक बढी हामी रुमल लियौँ। किन कारण भने भोलि र पर्सि हामी प्रोजेक्ट सेयर गर्छौँ भनेर यहाँहरूको मैले यहाँहरूलाई च्याटमा एउटा सानो एउटा चाहिँ तपाईँहरूले के भर्नुभयो भन्ने कुरा थाहा हुँदैन, मैले यहाँ सेयर गरेँ। हजुरहरू यसमा सेन्ड गर्दै गर्नु होला। मैले लिङ्क सेयर गरेँ गुगल डकमा। यहाँ 3-4वटा मल्टिपल चोइस अप्सन छ। यहाँहरूलाई के लाग्छ, जे लाग्छ त्यो सेयर गर्नु होला। त्यसपछि यहाँहरूको केही कन्सर्नहरू क्वेरिजहरू छ भने हजुरले भन्नु होला। ओके, पुरुषोत्तम सरले भन्नुभएको छ हुन्छ, म यो चाहिँ तपाईँहरूलाई यो रिसोर्सहरू नै म इमेल गरेर पठाइदिउँ होला। हजुरहरू सबैले यो गुगल डकमा गएर त्यहाँ यसो केही काम गर्दै गर्नु होला नि। अरू केही क्वेसन्सहरू छ यहाँहरूले अरू छ भने भन्नु होला, अथवा केही थप गर्न चाहनुहुन्छ यहाँहरूको एक्जाम्पल भने पनि च्याटमा लेख्नु होला। ओके, पर्वत ढुङ्गाना इट वाज ग्रेट थिङ्स गोइङ अन नाउ होल वाटर इज गेटिङ भन्नुहुन्छ पर्वत ढुङ्गाना। ओके पर्वत सर, हामी पर्वत ढुङ्गाना नाम दिएर भयो हाम्रो उताबाट हो कि कताबाट, नेपालबाटै हो कि सर बाहिरबाट हो? नमस्कार है सर, म त यतै पो छु त। ए हाम्रो पर्वत ढुङ्गाना सर उता हुनुहुन्छ, चाइना होइन सर? ए सर पनि जोइन गर्नुभयो, थ्याङ्क यू सो मच सर। सरको केही भन्नु छ भने भन्नुभयो हुन्छ। छैन, म अलिकति ढिला भएँ, म सुन्दैछु सर। ए ल, हस् हस् हस्, थ्याङ्क यू। ओके, हजुरहरूले एउटा पनि क्वेसन राख्नु भएन मलाई। क्यान वी गेट सम रिडिङ मेटेरियल्स अन स्टिम भनेर रमेश भएको छ। ओके स्योर, मैले ओके राजेन्द्र दाल सरले इज द स्टिम कम्युनिटी सिमिलर टु द कन्सेप्ट डिजाइन थिङ्किङ भन्नुभयो। राजेन्द्र सर, डिजाइन थिङ्किङ चाहिँ स्टिमको एउटा तरिका हो। स्टिम भने चाहिँ अम्ब्रेला भयो, त्यो भित्रको एउटा चाहिँ डिजाइन थिङ्किङ हो। डिजाइन थिङ्किङ पनि एउटा हो। ओके, स्लाइड भन्नुभएको छ। हामी सबै साथीहरूलाई कसले स्लाइड सेयर गर्नुहुन्छ भन्छ र अनि हामी अन्तिम दिनमा तपाईँहरूलाई जो साथीहरूले मेरो स्लाइड सेयर गरे हुन्छ भन्नुहुन्छ उहाँ म चाहिँ तपाईँहरूलाई दिन्छु। ओके, रेकर्डेडहरू हजुरहरूलाई आइहाल्छ। ओके, बाल सरले एउटा पठाउनु भएको छ। मैले यो सेयर गरे छु, यो जुन गुगल डकको यो एउटै हो। फेरि हजुरहरूले भरिसक्नु भएको छ भने परेन, माथि गयो होला भनेर मैले भने। ओके, शक्ति आचार्य सरले यो कन्स्ट्रक्टिभिजम हो भनेर भन्नुभएको छ। म चाहिँ यसमा के मात्र भन्छु भने यो चाहिँ बियोन्ड कन्स्ट्रक्टिभिजम जस्तो लाग्छ। कन्स्ट्रक्टिभिजमले चाहिँ थ्योरी कसरी बिल्ड हुन्छ, नलेज कसरी बन्छ भन्ने भन्छ। यसले चाहिँ स्टिमको एउटा अप्रोच चाहिँ के हो भने अलिकति सोसाइटीमा चेन्ज ल्याउनु पनि हो। मैले यहाँलाई के भने जस्तो मैले अहिले सानो एउटा उदाहरण दिएँ नि, बच्चालाई प्लास्टिक घरमा कति ल्याउँछ भनेर 1 हप्तासम्म अब्जर्भेसन्स गर्न लगाएर त्यहाँबाट उसलाई चाहिँ म्याथ साइन्स इन्भाइरोमेन्ट सिकायो भने उसले भोलिपल्ट घरमा गएर बाबालाई प्लास्टिक नल्याउनुहोस्, यसको त यसले त बिजोग बनाउँदो रहेछ, 50 वर्षपछि त काठमाडौँ त प्लास्टिकको थुप्रो हुँदो रहेछ भनेर भन्यो भने बल्ल त्यो चाहिँ तपाईँको चाहिँ जुन स्टिम एजुकेसन्सको जुन पछिल्लो रूप चाहिँ त्यहाँ आउँछ। त्यसो गर्दाखेरिमा कन्स्ट्रक्टिभिजमभन्दा अलिक बढी हो कि जस्तो लाग्छ मलाई। ओके, मलाई कृष्ण धेरैको तल जाँदो रहेछ, सरी धेरै लेख्नु भएकोले। ल, हरि नेउपाने सरले 5 पोइन्ट पाएँ भन्नुभएको छ, कङ्ग्रेचुलेसन। कन्फ्युजन कृष्ण पाठकले के फरक हो कोर करिकुलम एन्ड ब्रोड करिकुलम विथ स्टिम भन्नुभएको छ। ओके, यसमा चाहिँ के भन्नु पर्यो भने स्टिम भनेको त इन्टिग्रेटेडमा गयो। अब म यसमा अलिकति यहाँलाई के भन्नु भने हामीले जसरी तल्लो कक्षादेखि नै हजुरहरूले नि कसरी पढ्नुभयो, हामीले कसरी पढ्यौँ भने अहिले इभन 1 कक्षादेखि नै अब नेपाली म्याथ होइन सोसल स्टडी भनेर विषय छुट्टै गरेर पढ्यौँ। तर हाम्रो रियल लाइफमा चाहिँ जति पनि प्रब्लमहरू चाहिँ प्रब्लम आफैमा मल्टिडिसिप्लिनरी हुन्छ क्या। तपाईँले यहाँ इन्टरनेटमा आएर आज 1.5-2 घन्टा बिताउनु भयो नि, तपाईँसँग कति धेरै स्किल चाहिन्छ हेर्नुहोस् त। एउटा इन्टरनेट पनि चाहियो,
अर्को तपाईँले यहाँ च्याटमा लेखिरहनु भएको छ कसरी प्रश्नहरू सोध्ने, अरूको प्रश्नलाई कसरी जवाफ दिने, तपाईँले कसरी विथ हम्बल सोधिरहनु भएको छ। त्यो भनेको त के हो भने ल्याङ्ग्वेज स्किलदेखि लिएर आइसिटी को स्किलदेखि लिएर सबैको स्किलहरू चाहिन्छ। त्यस कारणले गर्दाखेरिमा हामीले चाहिँ जबरजस्ती तिमीले चाहिँ भाषा मात्र पढाऊ, तिमीले चाहिँ म्याथ मात्र पढाऊ, तिमीले ऊ मात्र पढाऊ भनेर चाहिँ त्यो हुँदैन। त्यही भएर वर्ल्डमा प्रब्लम आफै मल्टिडिसिप्लिनरी छ। त्यही भएर पढाउने सिकाउने तरिका पनि मल्टिडिसिप्लिनरी हुनुपर्छ भनेर भन्न खोजे हो। त्यही भएको हुनाले यसमा चाहिँ कोर करिकुलम र ब्रोड करिकुलम भन्दा अलिकति फरक छ। यसमा हामी मेटेरियलहरू पनि पठाउँदै गर्छौँ, हजुरहरूले यसो हेर्दै गर्नु होला। ओके, मिनी लर्निङ थ्योरी गुड। ओके, देवीराम सरले भने चिज ठिक हो, यो चाहिँ इन्टरलिङ्क छ, मिनी लर्निङ थ्योरिजहरू होला भन्नुभएको छ। ओके, स्टिम एजुकेसनले कसरी यसको एउटा मैले फेरि गुगल डक गरेँ। ओके, एउटा चाहिँ जस्तो कसरी क्वालिटी एजुकेसन भन्नुभएको छ रमेश खत्री सरले। जस्तो यसमा अब क्वालिटी भने के हो हामी त्यसमा लानु पर्यो। अब यसले चाहिँ क्वालिटी भने के हो भने उसले रियल लाइफ प्रब्लम चाहिँ सल्भ गर्न सक्यो र त्यसले चाहिँ सोसाइटीमा कन्ट्रिब्युट गर्न सक्यो भने त्यो क्वालिटी होला हैन। अब क्वालिटीलाई नि फरक फरक तरिकाले डिफाइन गर्नु पर्ला। हाम्रो देवीराम सर एजुकेसन रिभ्यू अफिसमा लामो समयसम्म बस्नुभयो हैन। जस्तो अब त्यहाँ चाहिँ अब एउटा पोइन्ट इन टाइममा क्वालिटी भने धेरै नम्बर ल्याउनलाई क्वालिटी भन्नेला, तर यसमा चाहिँ क्वालिटीलाई नै अलि रिडिफाइन गर्नु पर्ला। त्यो चाहिँ लर्निङ भएर उसले सोसाइटीमा कन्ट्रिब्युट गर्न सक्यो भने क्वालिटी होला। हामीसँग 2 मिनेटको समय छ, हामी 2:30 मा ठ्याक्कै बन्द गर्छौँ किनभने हामीले तपाईहरुको समय 2:30 बजेसम्म मात्र भनेका छौँ। फेरि यहाँहरुलाई भोलिको लागि फेरि आधा जस्तै गरी हामी त्यो गुगलमा इन्भिटेसन आउँछ, त्यो चाहिँ 12 बजेतिर हामी पठाउँछौँ। मैले 12 बजेतिर पठाउँछौँ। तपाईहरुले भोलिको सेसन चाहिँ अझ मिसै नगर्नु होला किनभने त्यहाँ हजुरहरूले जे प्रश्नहरू उठाउनु भएको छ। जस्तो एकजना सरले ग्रेड 6 मा कसरी स्टिम प्रोजेक्ट बनाउने भनेर स्याम्पलै लिएर आउनु भएको छ, अर्को साथीको पनि त्यस्तै गरी स्याम्पल छ। त्यो स्याम्पलहरू चाहिँ यहाँहरूले हेर्नुहुन्छ र अनि यहाँहरूको चाहिँ कमेन्टहरू पनि हामी लिन्छौँ। ओके ओके, अरू के छ? ओके, बालचन्द्र सर हजुरको लास्टमा केही छ भने हजुरले 1-2 मिनेट भनेर टुङ्गाइदिनु भए हुन्छ। पाउनुहोस् है यहाँ ल मैले अलिकति भनौँ है त। मैले यहाँ 1-2वटा प्रश्न आइराखेका छन्, ती प्रश्नलाई पनि अलिकति हेर्दै 2-3वटा कुरा। स्पेशल एजुकेसन फर डिफरेन्टली एबल्ड भन्ने कविताजीले उठाउनु भएको छ। यसमा के हो भन्दाखेरि चाहिँ हामीले स्पेशल एजुकेसनमा प्रयोग हुने पेडागोजी छन् केही हैन। अब त्यो चाहिँ उनीहरूको जेमा उनीहरूलाई हामीले एसिस्ट गर्नुपर्ने हो, त्यो एरिया हुन्छ नै। तर त्यो बाहेक पनि हामीले हाम्रो करिकुलमको फोकस चाहिँ इन्टरडिसिप्लिनरी अथवा मल्टिडिसिप्लिनरी अथवा प्रब्लम उनीहरूले गर्न सक्ने प्रब्लम सल्भिङकै लाइनबाट जान्छ। त्यसले गर्दाखेरि अब केही लिमिटेसन होला, जस्तो अब ब्रेलबाट कसरी गर्ने भन्ने होला। अब त्यहाँ पनि के हो भने ब्रेलमा हामीले बढी चाहिँ केलाई जोड दियौँ अहिलेसम्म भन्दाखेरि त्यो थिचेर लेख्ने अक्षर गर्ने त्यो एउटा पार्ट होला। तर त्यो बाहेक उनीहरूको यदि बोल्न सक्ने छन् भने ओरल रेस्पोन्सहरू लिए हुन्छ नि त हैन। अडियो बुकहरू तयार गरे हुन्छ, अडियो बुकबाट गरे हुन्छ। अब त्यसमा चाहिँ अब प्रब्लमहरू त्यही ढङ्गका मल्टिडिसिप्लिनरी प्रब्लमहरूमा ओरिएन्टेसन गरे हुन्छ। त्यो चाहिँ अब मेटेरियल हामीले कसरी बनाउँछौँ भन्ने कुरा अब स्पेशल एजुकेसनको केसमा हैन। अनि अर्को चाहिँ यहाँको लगभग कुराकानीहरू आयो। अब यहाँ करिकुलमको कुरो उठिराखेको थियो, एउटा ब्रोड करिकुलम र कोर करिकुलम। ब्रोड भन्नाले चाहिँ तपाईको चाहिँ एउटा अब सब मेनु लिस्ट जस्तो हुन्छ जसमा विद्यार्थीले जे मन लाग्छ, जे मन पर्छ, जेमा रुचि छ त्यही पढ्ने कुरा हुन्छ। त्यो चाहिँ खास गरी अन्डर ग्रेजुएटमा हायर एजुकेसनमा अलिक बढी हुन्छ, स्कुलमा अलिकति कोर करिकुलम र अनि 11-12 मा चाहिँ अलिकति ब्रोड करिकुलम हुन्छ। कोर करिकुलम भनेको जति जे पढ्न अनिवार्य हो त्यो पढ्नै पर्ने भन्ने हो। अब हाम्रो अहिलेको हिसाबले हेर्ने हो भने हाम्रो अप्रोच चाहिँ कोर करिकुलमकै अप्रोच छ। हामीले अहिले भनिराखेका त्यसलाई भत्काउने बिगार्ने पनि भनिराखेका होइन। हामीले भनिराखेका के भने वी प्रोबेबली स्टार्ट विथ द कनेक्सन हैन अक्रस डिफरेन्ट सब्जेक्ट्स। कम से कम 2टाबाट सकिन्छ 3-4वटामै
सकिन्छ सबै फ्याकल्टीहरू बसेर सबै स्टाफहरू सबै टिचरहरू बसेर, मैले फ्याकल्टी पनि यो अलिक युनिभर्सिटीको कन्टेक्स्टमा होला, बसेर प्लान गर्ने। त्यहाँबाट नै जस्तो भनौँ न साइन्सकोले यो पढाउँदा म्याथकोले यो पढाउने, सोसल स्टडिजकोले यो पढाउने, यसरी चाहिँ अलिकति सिक्वेन्सबाट मात्रै सुरु गर्यो भने पनि मेरो विचारमा त्यो चाहिँ एकदम प्री स्टिम होला। अब त्यसपछि स्टिममा जानलाई चाहिँ 2-3 जना बसेर प्रब्लम आइडेन्टिफाई गर्नु पर्यो, अथवा कुनै लेसनलाई त्यसरी चाहिँ मल्टिडिसिप्लिनरी पर्सपेक्टिभबाट अघि हामीले प्रस्तुत गरेका केही उदाहरणहरू जस्तै त्यस्तै उदाहरणहरू खोजेर हामीले त्यसरी सुरु गर्यो भने मेरो विचारमा त्यो चाहिँ स्टिम अप्रोच हुन्छ। अनि अर्को चाहिँ एउटा स्टिमको एउटा महत्त्वपूर्ण कुरा, यदि तपाईँहरू स्कुल सञ्चालक हुनुहुन्छ यहाँ कोही, यो मैले अलिकति किन भन्न मलाई मन लाग्यो भने यो क्लासरुमको आर्किटेक्चर पनि बडो महत्त्वपूर्ण रोल हुन्छ क्लासरुमको आर्किटेक्चरको। किन भन्दाखेरि अहिले हामी रो र कोलममा विद्यार्थीहरू राख्छौँ, ग्रुप वर्क गर्न गाह्रो हुन्छ। हामीले त के भनिरहेका छौँ भने क्लासरुमलाई सकेसम्म बिस्तारै कुनै एउटा कर्नरमा मेकर स्पेस बनाउँदै जाउँ, अथवा केही कुरो डिजाइन गर्न सक्ने उनीहरूलाई बनाउँदै जाउँ, होइन? हामीले मेटेरियल कन्स्ट्रक्सन गर्ने भन्छौँ। अब उनीहरूलाई नै सामग्री जुटाइदिएर केही कुरो बनाउने, होइन? अनि त्यसैको आधारमा छलफल गर्ने, उनीहरूको चाहिँ टच गर्ने, फिल गर्ने, देख्ने, सुन्ने, सोध्ने, यी सबै कुराहरू, यी सबै फ्याकल्टीहरू चाहिँ हाम्रो जुन भनौँ न सबै ज्ञानेन्द्रियहरू छन्, किन तिनीहरूलाई ज्ञानेन्द्रिय भनिएको छ, किनभने ज्ञान प्राप्त गर्ने इन्द्रियहरू हुन्। त्यसैले ती सबै कुरालाई एक्टिभ गर्ने खालको त्यो क्लासरुम डिजाइनमा पनि हामीले बिस्तारै जानुपर्ने हुन्छ। त्यसैले यो एउटा चाहिँ एकातिर मात्रै होइन, करिकुलम भनेको टेक्स्ट त्यो कागजको खोस्टो मात्रै होइन, करिकुलम भनेको स्कुल पनि हो, स्कुलको क्लासरुमको डिजाइन पनि हो, टिचर पनि हो, स्टुडेन्ट पनि हो, टिचरका एक्सपिरियन्स पनि हुन्, स्टुडेन्टका एक्सपिरियन्स पनि हुन्, त्यहाँ प्रयोग हुने मटेरियल पनि हुन्। ती सबै कुरा यो करिकुलम प्रोसेससँग सम्बन्धित हुन्छन्। करिकुलमलाई हामीले नाउन भन्यौँ भने त्यो एउटा किताबको यस्तो डकुमेन्टको रूपमा आउँछ, होइन? यदि हामीले चाहिँ होइन यसलाई भर्ब भन्यौँ भने त्योभित्र धेरै त्यसको एप्लिकेसनको साइड आउँछ। त्यसले यसरी हामीले गऱ्यौँ भनेदेखि स्टिम अथवा यो जुन भनौँ न जुन मल्टिडिसिप्लिनरी अप्रोचलाई हामीले भनिरहेका छौँ त्यसलाई प्रयोग गर्ने, त्यसलाई चाहिँ प्रयोगमा ल्याउने वातावरण यसरी बन्दै जान्छ भन्ने मलाई लाग्छ। अब योभन्दा बढी समय नलिउँ, मैले चाहिँ यति नै भने आजलाई। हस्,